एउटा घटनाले कहिलेकाहीँ समाजमा ठुलो आँधीबेहरी ल्याउँछ। लामो कालखण्डदेखि चलिआएको आन्दोलनलाई त्यसले नयाँ मोड दिन्छ, नयाँ गति दिन्छ। बबर महलको डेरा प्रकरण नेपालको लामो समयदेखिको जातीय विभेद र छुवाछुत विरोधी आन्दोलनमा त्यस्तै एउटा प्रतिनिधि घटना हो। यसै सन्दर्भमा हामीसँग आज यहाँ हुनुहुन्छ आहुतिजी, जो लामो समयदेखि नेपालको जातीय विभेद र छुवाछुत विरुद्ध सक्रिय अभियन्ताका रूपमा लड्नुभयो, विश्लेषण गर्नुभयो र त्यसलाई जागरण ल्याउने अभियानमा आजसम्म पनि उम्मिदै आउनुभएको छ। आहुतिजी, तपाईँलाई सेतो पार्टीमा स्वागत छ। हजुर, धन्यवाद धन्यवाद। यो मसँग तपाईँको एउटा किताब छ, जात वार्ता। यो चाहिँ सङ्गीत श्रोताजीसँग तपाईँले अन्तर्वार्ताको शैलीमा लेखिएको छ, उहाँसँगको कुराकानी। यो किताबमा तपाईँले के भन्नुभएको छ भने करिब करिब 3500 वर्षदेखि समाजमा जातीय विभेद छ, छुवाछुत चल्दै आएको छ, तर यसको प्रतिरोध चाहिँ 100 वर्ष पनि पुगेको छैन। प्रतिरोधको इतिहास चाहिँ, रेकर्डेड इतिहास चाहिँ 100 वर्ष पनि पुगेको छैन। म तपाईँलाई पहिलो यो संवादको सुरुवात चाहिँ त्यहीँबाट गराउन चाहन्छु कि यो प्रतिरोधको पहिलो घटना नेपालको एउटा रेकर्डेड हाम्रो इतिहासमा, आधुनिक इतिहासमा प्रतिरोधको पहिलो घटना कुन थियो र कसरी सुरु भयो यो दलित मुक्ति आन्दोलन? अब भारतीय समाजको कुरा गर्दाखेरि चाहिँ यो प्रतिरोधको आन्दोलन अलि अगाडिदेखिको छ होइन। अब नेपाली समाजमा कुरा गर्दाखेरि चाहिँ अब लिखित रूपमा इतिहासमा लिपिबद्ध भएको होइन घटनाक्रम जानकारी भएकोलाई भन्नुपर्ने हुन्छ होइन। त्योभन्दा अगाडिकोलाई कसरी पुष्टि गर्न सकिँदैन। त्यसरी हेर्ने हो भने नेपालमा लोकतान्त्रिक आन्दोलनको प्रक्रिया जो 1990 को आसपासबाट सुरु हुन्छ। त्योभन्दा अगाडि आर्य समाजीहरूले 1950-52-53 तिर अलिकति प्रयत्न गर्न खोजे पनि त्यहाँ कुनै राणाहरूको दमनको कारणले त्यो झाङ्गिन पाउँदैन। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। त्यसैगरी 1980 को आसपासतिर योगमायाहरूले पनि आफ्ना कविताहरू मार्फत, आफ्ना चाहिँ प्रवचनहरू मार्फत हैन जात व्यवस्था इत्यादिको विरुद्ध उहाँहरूले अभियान चलाउन खोजेको देखिन्छ। तर योगमायाको जल समाधिपछि त्यो प्रक्रिया पनि, समाज सुधारको त्यो प्रक्रिया पनि अगाडि बढ्दैन। भनेपछि अब एकैचोटि 1990 को आसपासपछि जो राणा शासन विरोधी वा त्यति बेलाको साम्राज्यवाद विरोधी आन्दोलन जो सुरु हुन्छ, त्यो प्रक्रिया सँगसँगै चाहिँ 2003 सालको आसपासमा बागलुङ जिल्लाबाट चाहिँ जात व्यवस्थामा आधारित विभिन्न उत्पीडनको विरुद्ध प्रक्रियाहरू सुरु हुन्छ र त्यसमा चाहिँ अब त्यति बेलाको चेतनामा चाहिँ धार्मिक रूपमा नै दलितहरू चाहिँ अछुत होइनन् भन्ने एउटा शास्त्रीय बहसबाट सुरु गर्छ र त्यो शास्त्रीय बहस सुरु गर्ने मान्छे चाहिँ त्यति बेलाका चाहिँ अब भगत सर्वजित विश्वकर्मा भन्ने थिए। भगत भनेको भागवत पढेर आएको हुनाले पनि त्यो टाइटल भगत रहेको, सर्वजित विश्वकर्माको नेतृत्वमा। भन्नुको मतलब बागलुङको घटना चाहिँ यो आधुनिक कालको दलित प्रतिरोधी जुन दलित मुक्ति आन्दोलनको पहिलो घटना संस्थागत रूपमा उनीहरूले। तर त्यो त्यसका सीमाहरू थिए थुप्रै। त्यसका बावजुद पनि उनीहरूले गोलझारा प्रथाको विरोध गरे। गोलझारा प्रथा भनेको चाहिँ कस्तो थियो भने अब कामीहरूले चाहिँ गोल, काठको गोल नल्याइकन त आरन चल्दैन थियो। तर त्यो गोल ल्याए बापत चाहिँ फेरि उपल्लो जातिका मान्छेहरू कहाँ चाहिँ झारामा काम गर्न जानुपर्ने, सित्तैमा काम गर्न जानुपर्ने। गोल पनि उनीहरूकै निम्ति ल्याउने, सित्तैमा काम फेरि खेतपातीमा काम गर्न पनि जानुपर्ने। त्यस्तो गोलधारा प्रथाको पनि उनीहरूले विरोध गरे र पहिलो स्कुल पनि उनीहरूले स्थापना गरे। अनि त्यति बेलाका यसलाई चाहिँ हामीले अलिकति क्रमसँग भन्दाखेरि बागलुङमा के भएको थियो? सर्वजित विश्वकर्मा पहिलो चाहिँ सर्वजित विश्वकर्माहरू चाहिँ भारत गएर शास्त्र पढेर भागवत पढेर आइसकेपछि उनले के भने त सबै त्यति बेलाका पण्डितहरूको अगाडि कामीहरू चाहिँ हैन दलितभित्र अथवा त्यति बेला अछुत भनिन्थ्यो, अछुतभित्र पर्दैनन्, यिनीहरू चाहिँ महादेवका सन्तानभित्र पर्छन्, त्यस कारणले होइन भने शास्त्र गरौँ भनेर उनले चुनौती खडा गरे। त्यो गरिसकेपछि त्यो त एउटा बबन्डर भइहाल्यो थियो। त्यसका सीमा कमजोरी होला नि, तर त्यो एउटा ठुलो चुनौती भयो त्यहाँको त्यति बेलाको कथित उपल्लो जातिहरूमा। र उनले त्यसको साथमा चाहिँ आर्थिक सङ्घर्ष पनि सँगसँगै भयो, गोलझारा प्रथाको विरोध गर्नुभयो। त्यसपछि त्यति बेला अछुतहरूलाई पढ्न निषेध थियो नि त 3 सालमा, उनीहरूले स्कुल स्थापना गरे।
बागलुङमा। त्यो स्कुल अहिले उच्च मावि भएको छ नि। मतलब अहिले पनि चलिरहेको छ त्यही नाममा छ त्यो, उच्च मावि भएको छ। त्यो त्यति बेला स्थापना गरेको स्कुल हो। पछि त्यो एउटा नाम या त्यो स्कुलको सम्झना छ त्यो चाहिँ विश्वकर्मा के भन्ने स्कुल छ। स्कुल स्थापना भयो भनिसकेपछि त्यो भनेको एउटा निकै ठुलो प्रतिरोध थियो त्यति बेलाको। त्यसको विरुद्धमा चाहिँ उनलाई चाहिँ बडा हाकिमहरूले पक्रेर ल्याएर थुने, जेल हाले, दाँतहरू झारिदिए होइन। ठुलो यातना, ठुलो जेल होइन, ठुलो प्रकरण त्यो चल्यो। त्यो 3 सालको कुरा थियो। त्यो स्कुलमा चाहिँ त्यति बेला दलितहरूको बालबालिकाकै लागि मात्र, किनकि उनीहरूलाई त पढ्न नदिने कुरा थियो नि त। उनीहरूलाई पढ्नका निम्ति स्कुल खोलिएको थियो। त्यो सामान्य विषय नै थिएन त्यो। उहाँलाई पक्राउ गरेर लगिसकेपछि स्कुल चाहिँ बन्द गराएन तत्कालीन। त्यो स्कुल बन्द भयो, फेरि खोल्ने काम भयो, फेरि त्यति बेला त बन्दै भयो। सबै कुरा गर्दै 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 अहिलेसम्म आइपुग्यो हो त्यो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। त्यो बाग्लुङबाट त्यो सुरु भयो र त्यसमा सिङ्गो समाज र राज्य त्यसको विरुद्धमा लाग्यो। सिङ्गो समाज र राज्य। त्यसपछि काठमाडौँमा फेरि त्यति नै बेला 2004 सालमा चाहिँ टेलर युनियन, अर्को वर्ष रहेछ 4 सालमा टेलर युनियन भनेर खुल्यो सहर्षनाथ कपालीहरूको नेतृत्वमा होइन। त्यति बेलाको छुवाछुत, भेदभाव इत्यादिको विरोध गर्नका निम्ति भनेर सहर्षनाथ कपालीको नेतृत्वमा चाहिँ टेलर युनियन भनेर खुल्यो। त्यो टेलर युनियनकै निरन्तरतामा गइसकेपछि 2010 सालको आसपासमा अनि पशुपति प्रवेश सङ्घर्ष भएको हो होइन। त्यसको पछि जात तोड मण्डल भन्ने नाम राखियो, पछि अर्को नाम राखियो। नामहरू फेरिँदै गएका छन् तर सबै सहर्षनाथ कपालीहरूको नेतृत्वमा होइन। त्यति बेलाका नेवारहरूको नेतृत्वमा चाहिँ अगाडि बढेर पशुपति प्रवेश सङ्घर्ष भयो। त्यहाँसम्म आउनुभन्दा अगाडि 4 सालदेखि त्यहाँसम्म चाहिँ त्यो टेलर युनियनले के गर्यो त्यसलाई हस्तक्षेप गर्नको लागि? एउटा कुरा त यही हो, मतलब यहाँ उपत्यकामा हुने भनेको मूलतः नेवार जातिभित्र हुने होइन, छुवाछुत, भेदभाव होइन, उत्पीडन इत्यादिको विरुद्ध त्यसले बोल्ने काम गर्यो, सङ्गठित गर्ने काम गर्यो होइन। र त्यसले चाहिँ अब त्यो 7 सालको आन्दोलनमा होइन त्यसले चाहिँ प्रजातन्त्रको पक्षमा चाहिँ त्यसले लबिङ गर्यो होइन। त्यो सबै अगाडि बढ्दा जस्तै राममाया च्यामिनी इत्यादिको प्रसङ्ग त त्यहीसँग त जागरण भयो। अस्ति तपाईँले एउटा कान्तिपुरमा यही प्रसङ्ग उहाँकै नाम लिएर तपाईँले लेख्नु, सहर्षनाथ कपालीकै नाम लिएर लेख्नु भएको थियो एक लाइन कि यो चाहिँ दलित मुक्ति आन्दोलनको सुरुवाती कालको नेतृत्व चाहिँ नेवार समुदायबाटै भएको थियो। कालान्तरमा उनीहरू चाहिँ यसबाट बाहिर निस्कनु भयो भनेर भन्नुभएको थियो। भनेपछि नेवार समुदायभित्रको यो जातीय विभेद चाहिँ त्यतिखेरै सक्यो कि सकेन, जारी छ कि कसो? यस्तो भयो, यसको त लामो कथा छ। त्यसपछि सहर्षनाथ कपालीहरूको नेतृत्वमा पशुपति मन्दिर प्रवेश सङ्घर्ष भयो। त्यहाँ मेवा कपालीहरू होइन, सिद्धि नारायण खड्गीहरू लगायतका चाहिँ थुप्रै नेतृत्वहरू त्यहाँ भयो आन्दोलनमा। त्यसपछि त्यो आन्दोलन अगाडि बढ्यो। सहर्षनाथ कपाली राष्ट्रिय सभाको सांसद पनि हुनुभयो 15 सालमा होइन। त्यसपछि 17 सालमा त पञ्चायत भइहाल्यो। त्यो पञ्चायतपछि त सबै प्रकारका न्यायपूर्ण आन्दोलनहरूलाई त दमन गर्ने कुरा भयो, सुरु भयो। त्यसपछि एकैचोटि 24 सालमा फेरि नेपाल राष्ट्रिय दलित जनविकास परिषद भन्ने एउटा राष्ट्रिय भेला भयो दलितहरूको। त्यसको संयोजक, त्यसको अध्यक्षमा चाहिँ सहर्षनाथ कपाली नै नेतृत्वमा हुनु होइन। उहाँकै नेतृत्वमा 27 सालमा एउटा वृहत सम्मेलन पनि भयो। त्यो सम्मेलनले चाहिँ आरक्षणको नारा पनि पारित गर्यो। 27 सालमा पारित गरे हो होइन। त्यो बेलासम्म चाहिँ उपत्यका मात्रै होइन सिङ्गो देशकै दलित आन्दोलनको नेतृत्व चाहिँ होइन सहर्षनाथ कपाली नै गर्नुभयो, नै अगाडि बढाउनु भएको हो। अब त्यसपछि चाहिँ अनि क्रमशः देशैभरिका दलित पात्रहरू पनि त विकास हुने कुरा भयो नि त, हुने क्रममा अनि अरू खसारे दलितभित्रका नेताहरू पनि विकसित हुन थाले। यस्तो भएको अब त्यसले त्यति बेलाको 27 सालसम्मको दलित आन्दोलन नेपालको के थियो त भनेदेखि एउटा जागरण काल थियो त्यो होइन। अब यदि चाहिँ नि 7 सालमा भएको परिवर्तन निरन्तर गएको भए त्यसले अर्को रूप पनि लिन सक्थ्यो होला। 17 साल नभएको तर 7 सालको त्यो प्रतिगमन, त्यो चाहिँ अपदस्थ गर्ने काम जो भयो त्यसले चाहिँ सबै आन्दोलनहरू अवरुद्ध भयो नि त होइन, अवरुद्ध भयो। र एउटा रोचक कुरा म तपाईँलाई सुनाउन चाहन्छु। त्यो के त भने पञ्चायतमा चाहिँ सङ्गठनहरू दर्ता गर्न लाने चलन थियो। किन पञ्चायतले आफ्नो भातृ सङ्गठनहरू बनाउँथ्यो नि होइन, युवा सङ्गठन, महिला सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन होइन बनाएको थियो उसले। त्यसको टिकट नलिकन चाहिँ चुनावमा उठ्न पाइँदैन थियो
होइन त्यस्तो बनाएको थियो। त्यही सिलसिलामा चाहिँ 27 सालपछि नेपाल राष्ट्रिय दलित जनविकास परिषद भन्ने पनि दर्ता गर्न लगियो पञ्चायतमा। तर पञ्चायतले दलित शब्द नहटाई दर्ता गर्दिन भने। दलित शब्दलाई नै दर्ता गर्ने मानेन। किनकि उसले के बुझाएको थियो त भने दलित शब्द राख्ने बित्तिकै त पहाडका पनि, नेवारभित्रका पनि, खसारेभित्रका पनि पानी अचल बनाएका त एउटै झन्डा मुनि आउने भयो। एउटै दलित अवधारणा अन्तर्गत आउने भयो नि त, जनजाति भने जस्तो के आउने भयो नि त। त्यो कारणले गर्दाखेरि उनले त्यसलाई इन्कार गरेका थिए र त्यति बेलाका दलित नेताहरूले चाहिँ यदि पञ्चायतले यो हाम्रो शब्दलाई स्वीकार गर्दैन भने हामी सङ्गठन दर्ता गर्दैनौँ भन्ने अडान लिएका थिए उनीहरूले। त्यस कारण त्यो पञ्चायतको अन्त्यसम्म नै त्यो सङ्गठन गइराख्यो दर्ता नभइकन चलिरह्यो। त्यस कारणले यो हरेक घटनामा मैले अब यसलाई निष्कर्षतिर लाँदाखेरि होइन, अब हरेक घटनामा चाहिँ यी विषयहरू उठ्छन् होइन। चाहे त्यो 46 साल पछाडिको चमार बहिष्कार आन्दोलन होस् होइन, 70को, त्यहाँ सम्पूर्ण अधिकांश पार्टीहरू, अपवादका एकाध पार्टी बाहेक अरू अधिकांश पार्टीहरू चमारहरूको विरुद्धमा लाग्यो होइन। अब चाहिँ नेकपा एमाले त गोर्खापत्रमा सूचना नै निकालेर होइन हाम्रो त्यसमा संहिता छैन भनेर आफ्नो नेता त्यहाँ जो लागेका थिए तिनलाई पार्टीबाट नै निष्कासन गर्यो होइन। विशेन्द्र पासवानहरूको कथा त्यो होइन। नेपाली काङ्ग्रेसले पनि एकजनालाई कारवाही गर्यो। त्यो काण्ड होस् वा त्यसपछि आएको चाहिँ चितवनमाडीमा चाहिँ होइन यो पुराण लगाउने, सप्ताह लगाउने कुरामा चाहिँ दलितहरूले खोरेको हक अधिकारको कुरा होस्। त्यसपछि चाहिँ नि उता चाहिँ स्याङ्जामा होइन, त्यो सबै म तपाईँलाई क्रमसँग सोध्छु। अब जुन त्यो 4 सालपछि तपाईँले यो खालको सर्वजित कपालीको नेतृत्वमा एउटा आन्दोलन बढ्यो, त्यसैले चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि 2010 सालमा आएर पशुपति प्रवेश एउटा अभियान सुरु गर्यो भनेपछि 10 सालसम्म चाहिँ पशुपतिभित्र प्रवेश पनि निषेध थियो। त्यो त साइनबोर्डै थियो नि, त्यहाँ चाहिँ साइनबोर्ड नै रहेछ त्यति बेला होइन। इसाईहरू भयो, त्यसपछि दलितहरू भयो होइन, कुकुरहरू भयो इत्यादि इत्यादिलाई चाहिँ प्रवेश निषेध भन्ने त्यहाँ साइनबोर्ड रहेछ। त्यहाँ सहर्षनाथ कपालीको दाजु वा कसैको त्यहाँ बिफरको समय थियो, त्यो बिफर महामारीको समय थियो। त्यस कारण त्यहाँ पशुपतिको कुनै मन्दिरमा चाहिँ पूजा गर्यो भने बिफर चाहिँ हट्छ। शीतला माईलाई पूजा गर्यो भने चाहिँ हटाउँछ भन्ने चाहिँ त्यहाँ त्यो मान्यता थियो। त्यस अन्तर्गत कुनै दलित अथवा सहर्षनाथ कपालीकै कोही नातेदारको भतिजलाई वा बच्चालाई त्यस्तो भयो, त्यहाँ पूजा गर्न जाने क्रममा त्यहाँ रोकियो होइन, रोकियो। त्यसपछि त्यो मुद्दा उठ्यो र अनि पशुपति प्रवेश सङ्घर्ष भएको त्यो होइन। र पशुपति प्रवेश सङ्घर्ष एउटा निकै ठुलो आन्दोलन हो। त्यति बेलाको 700 चान्चुन मान्छेहरू पक्रिएको, गिरफ्तारी दिए र चाहिँ कतिपय त्यति बेलाको काठमाडौँमा चाहिँ जेलमा राख्ने ठाउँ नभएको, त्यसरी पनि छोड्नु परेको होइन। 750 मा त किन पक्रेको त भन्दाखेरि राख्ने ठाउँ नभएर पक्रेको होइन। त्यो स्तरको थियो त्यो होइन। तर भइदियो के त भने त्यसबाट चाहिँ राजनैतिक परिवर्तनमा त्यति बेलाको आन्दोलनले चाहिँ त्यसलाई जो रूपान्तरण गर्नु पर्थ्यो, त्यत्रो ठुलो आन्दोलन उठिसकेपछि त्यसले एउटा केही सेप गर्नु पर्थ्यो, त्यो चाहिँ गरेन। कसरी त्यो किनारा लाग्यो त्यो मुद्दा? अब पस्न पाउने भन्ने भयो। पस्न पाउने कहिलेदेखि? 2010 सालमा त्यो आन्दोलन उठ्यो, त्यसपछि त्यो 2-3 महिना चल्यो होइन। त्यो वकिलहरू सहितको मिटिङ बस्ने, त्यसपछि त्यति बेला सल्लाहकार राज्यको सल्लाहकार समूह भन्ने थियो होइन। त्यहाँ सल्लाहकार समूहमा कुरा उठ्यो, त्यहाँ पनि विवाद भयो, त्यहाँ एउटा सहमति भयो यो गलतै भएको भन्ने होइन। त्यसपछि त्यहाँ चाहिँ गैर दलितभित्र विकसित भएका थुप्रा चाहिँ त्यति बेलाका चाहिँ विद्वानहरू होइन, राजनीतिज्ञहरूले साथ दिएका छन्, त्यहाँ वकिलहरूले साथ दिएका छन् त्यहाँ होइन। त्यो त एउटा परिवर्तनको चरण थियो, परिवर्तनको चरण थियो। त्यसले गर्दाखेरि त्यसलाई अब प्रश्न दिने भन्ने त भयो, तर पछि प्रश्न दिएन फेरि लामो कालसम्म। सहमति भयो, प्रश्न पनि दियो त्यतिखेर, तर पछि फेरि रोकियो, फेरि अघोषित रूपमा रोकियो नि होइन। दलित भन्ने थाहा पाउने बित्तिकै त्यहाँ डिस्टर्ब भइहाल्ने त्यो स्थिति हुँदै गएर अनि 46 सालपछि पनि अनि त्यो हस्तक्षेपपछि त्यहाँ अहिले त्यो कुरा छैन। भनेपछि 46 सालसम्म अनि त्यो घचाघुची चलिरह्यो, निर्वाध रूपमा खुला भएन, पशुपतिको ढोका भएन। 46 पछि मात्रै त्यो अहिले चाहिँ त्यो विषय त्यहाँ छैन।
भनेपछि किन हामीले संस्थागत गर्न सकेनछौँ त? त्यत्रो ठुलो आन्दोलन उठ्यो, 750 जनाको गिरफ्तारी, राजनीतिक परिवर्तनको लहर, वकिलहरू तपाईँले भन्नुभएको जस्तै एउटा निरन्तर बहस छलफल, तर त्यसलाई संस्थागत रूप लिनलाई केले रोकेछ अवरोध? अब जस्तो कि मैले भने त्यो 3 सालदेखि पशुपतिदेखि चमार बहिष्कार आन्दोलन अभियानदेखि होइन चितवनको काण्डदेखि त्यस सबै काण्डहरू होइन सबै छुवाछुत भेदभावमा जहाँ बोल्दै बोलेन त्यो त विषय नै बनेन। यो त दिनदिनै घटिरहेको छ नि घटना त होइन। जहाँ बोलेन त्यो सिद्धिहाल्यो, छोप्छा पारिहाल्यो। जहाँ बोल्यो त्यहाँ सबै नै ठाउँमा चाहिँ राज्य र सिङ्गो समाजभित्रको चाहिँ जो त्यो भेदभावमा नपरेको समाजको मुख्य हिस्सा चाहिँ त्यसलाई दमन गर्न नै आएको छ। एक त्यसभित्रको प्रगतिशील तत्त्वहरूले केही साथ पनि दिने, न्यायको पक्षमा आउने होइन, तर मूल हिस्सा राज्य र समाजको मूल हिस्सा जनजाति होस् त्यहाँ हिन्दू उच्च जात होस् होइन, त्यसभित्र चाहिँ त्यसलाई दमन नै गर्न आउने चरित्र छ, संरचनात्मक रूपमा स्वीकार नगर्ने होइन। अब तपाईँले सोधेको जो छ किन त यत्रो सङ्घर्ष हुँदाहुँदै पनि यसको परिवर्तनमा किन काम भएन त त्यो संस्थागत भन्ने कुरा किन छ। काम भएन? यसमा चाहिँ मेरो अध्ययनले के भन्छ भने नेपालमा सामाजिक सुधारका आन्दोलनहरूले गति लिन सकेनन्। पहिलो कुरा होइन, सामाजिक सुधारका आन्दोलनहरूले गति लिन सकेनन्। सामाजिक जागरणका आन्दोलनहरू नेपालमा छैनन्। अलिअलि भाषिक सांस्कृतिक अलिअलि देखा पर्छ कतिपय ठाउँमा, नत्र भने छैन। पछि 1990 पछि एकैचोटि नेपालको राजनीतिक आन्दोलनसँग दुईटा कार्यभार सँगसँगै आएको होइन, एउटा सामाजिक जागरणको कार्यभार पनि, एउटा राजनीतिक आर्थिक रूपान्तरणको कार्यभार पनि, दुईटै। त्यसपछि नै नेपालमा लोकतान्त्रिक धाराका पार्टीहरू जन्मिए। 6 सालको आसपासपछि कम्युनिस्ट पार्टीहरू जन्मिए होइन। तर दुर्भाग्य के भयो भने त्यो दुईटै धाराले नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित छ भन्ने कुरा सैद्धान्तिक रूपमा खुट्याउनै सकेन होइन। सामन्तवादी समाज छ त त्यसले भनिदियो ल्यान्ड टु द डिलर होइन, जसको जसको जस्ता नारा त त्यसले दियो होइन। तर नेपाली समाजको सामन्तवाद चाहिँ युरोपको जस्तो चाइनाको जस्तो होइन होइन, यो चाहिँ जात व्यवस्थामा आधारित सामन्तवाद हो। किनकि जातका आधारमा नै सामन्त हुने हो होइन, जातका आधारमा नै मोही हुने हो। यस्तो हो नि त यहाँको सामन्तवाद त, यहाँको संरचना हो। त्यसकारण यो सामन्तवाद चाहिँ वर्ण व्यवस्थामा आधारित जात व्यवस्था, पहिला यो 4 वर्ण व्यवस्था, अहिले त जात व्यवस्था हो। श्रमको आधारमा पहिला वर्ण व्यवस्था, जात व्यवस्थामा आधारित समाज हो नेपाली समाज, सामन्तवाद पनि जात व्यवस्थामा आधारित हो भन्ने जो विश्लेषण गर्न सक्नु पर्दथ्यो त्यो विश्लेषण गर्न नेपालको राजनीतिक आन्दोलन असफल भयो। नियतको कुरा होइन, विश्वेश्वरको के नियतको कुरा गर्नु छ र पुष्पलालको के नियतको कुरा गर्नु छ र होइन, नियतको कुरा होइन। उहाँहरूले त्यो विश्लेषण गर्न सक्नु भएन। जात व्यवस्थामा आधारित समाज भनेर विश्लेषण गर्न नसकेको हुनाले त्यस विरुद्धको लडाइँको कार्यदिशा पनि भएन, कार्यनीति पनि घटना भयो, त्यसले कार्यदिशा लिएर अगाडि बढ्न सकेन, बढ्दैन। पछि सिङ्गो राजनीतिक आन्दोलनले के प्रसिद्ध गर्दै आयो त नेपालमा भन्दाखेरि जात व्यवस्थामा आधारित भएको समाज स्वीकार नै गरेन होइन। स्वीकार नगरेपछि त त्योसँग लड्ने कुरा पनि भएन होइन। त्योसँग लड्ने कुरा नभइसकेपछि त भइदियो के त भने अन्तमा जाँदाखेरि त तिनै पार्टीहरूले बनाउने हो सत्ता त होइन। तिनै पार्टीहरूले सत्ता, पुरातन पहिलादेखिको सत्ता आफै थिँदै थियो खराब, अनि पार्टीहरूले जब सत्ता बनाउन थाले, सरकार बनाउन थाले, त्यो सत्ता र सरकार पनि अनि जात व्यवस्थामा आधारित हुन थाल्यो। हुँदा हुँदा त रोचक कुरा के छ भने नेपाली समाजमा बनेका हरेक पार्टी आफै जात व्यवस्थामा आधारित हुन पुगे होइन। तिनीहरूको केन्द्रीय समितिदेखि तिनीहरूको गाउँ समितिसम्म हेऱ्यो भने होइन, जात व्यवस्थामा परम्परागत रूपमा जो माथि पर्दछन् तिनीहरू नै निर्णायक ठाउँहरूमा ती पार्टीहरूमा हुन पुगे। एकातिर पार्टीको चाहिँ जात व्यवस्थामा आधारित छ भन्ने विश्लेषणै छैन, अलिअलि छुवाछुत भेदभावको समस्या छ नि, त्यो बिस्तारै हल्लाउँदै जान्छ भन्ने छ होइन। किनकि जात व्यवस्था भनेको त केवल छुवाछुत भेदभाव मात्रै त होइन, त्यो त त्यसको त एउटा अर्थतन्त्र छ, त्यसको एउटा राजनीति छ, त्यसको एउटा संस्कृति छ, त्यो त समग्रमा त्यो त व्यवस्था हो नि। त्यो त त्यो स्वीकार नगरेको हुनाले राजनीतिक आन्दोलनसँग त्यसको विरुद्धमा लड्ने योजनाबद्ध कुनै कार्यदिशा केही पनि भएन। नहुँदाखेरि मैले भनिहालेँ कि पार्टीहरू आफै जात व्यवस्थाको ढाँचा अन्तर्गत बन्न पुगे। पार्टी आफै अहिले सर्लङ्गै हेरे हुन्छ नि, नलुकाइकन हेर्न सकिन्छ नि त होइन। त्यस कारणले समस्या म त्यहाँनिर देख्छु।
त्यो आन्दोलनले संस्थागत रूप लिन नसक्नु नसक्नुको आफैमा समस्या हो। थियो। किन कर्मचारी तन्त्रमा हैन, कर्मचारी तन्त्र जसरी बन्छ त्यो त जात व्यवस्थाको नियम अनुसार बन्छ। त्यसरी बनायो हो नि त। जब जात व्यवस्थामा आधारित नेपाली समाज छ भनेर स्वीकार नगरेपछि त कर्मचारी तन्त्रमा त समान अधिकार भन्ने हुन्छ। समान अधिकार दिँदा त असमान समाजमा त अन्यायपूर्ण व्यवस्था हुन जान्छ नि त। भएको त त्यही हो। भनेपछि यसले चाहिँ के हुने भयो भनेदेखि जस्तो म छुवाछुत मान्दिनँ भन्ने भयो, तर छुवाछुत मात्र त जात व्यवस्था होइन, त्यो त अर्कै कुरो हो। फेरि जाति विभेदलाई छुवाछुत मान्दिनँ भनेर के गर्ने होइन। छुवाछुतलाई निरन्तरता दिने अर्थतन्त्र त जारी छ, जारी राख्यौँ हामीले। त्यसलाई निरन्तरता दिने संस्कृति त जारी छ। हामी सोचौँ न 16 सालको आसपासमा युनिभर्सिटी खुल्यो होइन, 7 सालदेखि त औपचारिक शिक्षा नै सुरु भयो। त्योभन्दा अगाडि पनि इन्डियन पाठ्यक्रमको आधारमा होइन तराई क्षेत्रमा स्कुलहरू खुलेका थिए। तर तपाईँले कुनै पाठ्यक्रममा जात व्यवस्थाको विरुद्ध यो गलत छ, यसको विरुद्ध लड्नुपर्छ भन्ने तपाईँ पाठ्यक्रमको कुनै अंश भेट्नुहुन्छ? कहीँ पनि छैन होइन। किन छैन त? अहिले त्रिभुवन युनिभर्सिटी वा केही युनिभर्सिटीहरूले होइन 1-8 नम्बरको 10-15 नम्बरको यो व्यवस्था यसको विषयमा चाहिँ मास्टर्स तहमा होइन पढ्न छिराएका छन्। त्यो एउटा विषय हो। तर होल पाठ्यक्रम त जात व्यवस्थामा आधारित हो नि होइन। कसरी हो त भन्यो भने वर्णमाला पढ्ने बेलादेखि नै यज्ञ ए भनेपछि त्यहाँ टुप्पी भएको एउटा मान्छे यज्ञ गरिराखेको हो होइन। क्षेत्री छे भनेपछि ढाल सहितको एउटा ठुलो तरबार बोकेको बलवान मान्छे त्यहाँ उभिएको हुन्छ। त्यो को हो? तिनीहरू को हुन् होइन। भनेपछि त विगत शिक्षा सुरु भएको विगतको यत्रो समयमा जो समाजको एउटा मुख्य समस्या हो त्यसको विरुद्ध शिक्षा मौन छ। मौन भनेको के हो? त्यसलाई समर्थन भनेको हो नि। यो सबै आन्दोलन तपाईँहरूको दलित मुक्ति आन्दोलन त पाठ्यक्रमले समेट्न सकेन कहीँ पनि। यो त कहीँ पनि पढ्न पाउँदैन हामीले। यो त्यो त सम्भवै छैन नि। नेपालमा जात व्यवस्थाको विरुद्ध कुनै इन्स्टिट्युटमा पढ्ने ठाउँ छ र? ठाउँ छैन, छैन नि। यसलाई सिकाउने चाहिँ घरदेखि नै हो। घरदेखि नै, समाजदेखि नै, टोलदेखि नै होइन पाइला पाइलामा सिकाउने छ। तर यसको विरुद्ध लड्ने त कुनै संयन्त्र नै छैन नि। छैन नि त। त्यस कारणले गर्दाखेरि समस्या त्यहाँनिर भयो होइन। राज्य स्वयंले स्वीकारेन यसलाई। अहिले पनि अब आउँदाखेरि अहिले पनि समस्या कहाँनिर हो त भन्दाखेरि राज्यले यो समाज चाहिँ जात व्यवस्थामा आधारित छ, यहाँका वर्गहरूको निर्माण पनि जात व्यवस्थाले नै निर्माण गर्न पुगेको छ, यहाँको अर्थतन्त्रमा पनि जात व्यवस्था छ होइन, यहाँको संस्कृतिमा त छ होइन, यहाँको राजनीतिमा पनि छ। त्यस कारणले गणतन्त्र भने पनि जे भने पनि जात व्यवस्थाको विरुद्ध नै नेपाली समाजमा नगएसम्म लोकतन्त्र भन्ने हुँदैन भन्ने कुरो स्वीकार गर्छ र अहिलेको राज्यले? स्वीकार गरेन नि। संविधान बनाउँदा पनि गरेन होइन, अहिले पनि गर्दैन। अहिले पनि यसलाई के भन्छ भने छेउ किनाराको समस्या हो, यसो भइरहन्छ, बिस्तारै हल हुन्छ, छिटपुट घटना भनिदिन्छ यसले होइन। त्यस कारणले गर्दाखेरि समस्या राजनीतिमै छ, समस्या शिक्षामै छ होइन, समस्या यो समाजको विश्लेषण र यसको साँच्चैको लोकतान्त्रिकरणको दिशामा समस्या छ। विषय चाहिँ यो। तपाईँलाई अब फेरि हामी त अहिले आज चाहिँ हामी यसको ऐतिहासिक प्रतिरोध आन्दोलनको कालखण्डहरू चरणहरूमा कुरा गर्न खोजिरहेको। त्यो चाहिँ यो चाहिँ संस्थागत किन हुन सकेन भन्ने कुरामा यो निस्कियो होइन। त्यही चरणमा चाहिँ भनौँ न 2004 सालमा त्यो भयो कि 2010 सालमा त्यो भयो, त्यो लगत्तै 2017 सालमा तपाईँले भन्नुभयो फेरि पशुपतिमा एउटा सहमति भयो, तर त्यसले संस्थागत रूप लिन सकेन। फेरि पछि त घचाघुचुक 1746 सालसम्मै जात छिर्न दिने नदिने चलिरह्यो एउटा लडाइँ। ठ्याक्कै त्यही समयतिर डोटीको शैलेश्वरी मन्दिरको सङ्घर्षको कुरो पनि रहेछ। त्यो आन्दोलनको बारेमा अलिक भन्नु न। अहिले डोटीको शैलेश्वरी मन्दिर चाहिँ अब पहिलादेखि नै दलितहरूको निम्ति अथवा परम्परागत कथित अछुतहरूको निम्ति प्रतिबन्ध भएको ठाउँ हो। उनीहरूले पूजा गर्न नपाउने, उनीहरूले केही पूजा लगायो भने छुट्टै लगेर अर्काले भित्र पुर्याइदिनु पर्ने होइन, त्यो खालको व्यवस्था हो त्यहाँ। त्यसपछि 46 को परिवर्तनपछि अथवा 50 पछि भनौँ न माओवादी जनयुद्ध सुरु भइसकेपछि होइन त्यहाँ चाहिँ त्यो भेदभावको विरुद्ध दलितहरूको सङ्घर्ष सुरु भयो। 17 सालमा भएको घटना चाहिँ त्यसै सेलायो।
17 सालमा त 17 सालमा पनि त्यो मन्दिरमा प्रवेश गर्न 17 सालमा चाहिँ साल वैशाख 1 गते त्यो केही साथीहरूले केही आन्दोलनकारीहरूले त्यो प्रश्न उठाएको हैन उठाएको र कतिपयले चाहिँ झुक्काएर त्यहाँभित्र छिरेको हैन त्यस्ता प्रसङ्गहरू पनि त्यहाँ छन् पक्राउ परेको झुक्काएर छिरेको कुरा थाहा भएपछि पक्राउ परेको हैन त्यसपछि त्यो फासफिस गरिएको 57 सालसम्म त्यो प्रसङ्ग छ तर यो 50 सालपछि हो मूल त्यहाँको सङ्घर्ष त्यो सङ्घर्ष हुँदै त्यहाँ अब झडप भयो हैन हिंसा भयो त्यसपछि दलितहरूमाथि दमन भयो समुदायले चाहिँ नि लाठी वर्षाउने ढुङ्गा वर्षाउने हैन कुटपिट गर्ने पुलिस प्रयोग हुनेदेखि लिएर सबै कुरा भयो त्यहाँ को जोडिनु भयो त्यसमा चाहिँ मूलभूत रूपले नेतृत्वमा चाहिँ नेपालमा त्यति बेला जति पनि दलित सङ्गठनहरू थिए एनजिओजहरू थिए तिनीहरू सबै नै जोडिए त्यहाँ हैन जस्तै दमननाथ ढुङ्गाना आफै जोडिनु भएको छ त्यहाँ हैन गैर दलितहरू थुप्रै जोडिएका सबै जोडिएका छन् अब तर अन्तमा त्यहाँ एउटा सम्झौता भयो हैन त्यो सम्झौता कस्तो भयो त भन्दाखेरि चाहिँ पहिले जहाँसम्म पूजा गर्न गैर दलितहरू जान्थे त्यहाँसम्म उनीहरू पनि नजाने भनेको मतलब मूल मन्दिर भित्र प्रवेश नगर्ने हैन जहाँसम्म जान्थे त्यहाँसम्म नजाने त्यसपछि चाहिँ सबैले मुख्य पुजारी भएको ठाउँमा कोही पनि नजाने दलित पनि नजाने गैर दलित भन्ने सम्झौता भयो त्यहाँ हैन त्यो आंशिक रूपमा हिजोको दाँजोमा त्यहाँ केही सुधार भयो तर पनि आधारभूत रूपमा भेदभाव त्यहाँ कायम छ पुजारी त त्यहाँ भित्र बस्छ त्यहाँ चाहिँ कोही पनि नजाने भने त चाहिँ रोक्ने भने त पुजारी त स्वयं गैर दलित हो नि त उ त जानी भइहाल्यो नि होइन भनेपछि रोकिया त दलितलाई मात्रै त हो दलित समुदायबाट कसैलाई पुजारी राख्ने चलन त छैन त्यस कारणले गर्दाखेरि त्यहाँ आंशिक रूपमा सुधार त्यहाँ छ भयो त्यति बेला धेरै ठुलो भिडन्तपछि भनौँ न धेरै ठुलो सङ्घर्षपछि तर त्यो आम रूपमा त्यो मुख्य रूपमा समाधान भएको त्यहाँ छैन अहिले पनि जारी छ अनि भनौँ न यत्रो ठुलो हामीले पशुपतिको लडाइँ लड्यौँ होइन तपाईँले यत्रो कथा सुनाउनु भयो शैलेश्वरी मन्दिरको कथा सुनाउनु भयो तर आज पनि यो दुईवटा मात्र मन्दिर होइन कयौँ मन्दिरमा चाहिँ छिर्न नपाएको होइन यो के अरे ढुङ्गामुढा भएको तनाव भएको त सुनिन्छ अनि फेरि पनि त्यही संस्थागत गर्न सकेनौँ आन्दोलन उठ्यो तर त्यसले सोसाइटीलाई ट्रान्सफर्म गर्न सकेन भन्ने नै आउँदो रहेछ होइन यो त यस्तो भयो अहिले पनि मतलब यो त जात व्यवस्थाले त लामो समयदेखि हिन्दू उच्च जातलाई त विशेष अधिकार दिएको छ होइन जस्तै भने सबै मन्दिरमा एक जातको खास मान्छे हुने भनेको त्यो त विशेष अधिकार हो नि हजारवटा मन्दिर छ भने त 1000-2000जनाले रोजगारी पाए नि पायो होइन रोजगारी पनि यस्तो पाए कि त्यो अब निरन्तर पुस्तौँ पुस्ता पाउने रोजगारी पाए नि भनेपछि यस्ता विशेष अधिकारहरू छन् यहाँ त अब अहिले पनि अब बहुसङ्ख्यक मन्दिरहरूमा हैन यो समस्या छ कायम छ अब अलिकति कम अलिकति बेसी त्यो एउटा विषय भयो हैन त्यो समस्या कायम जस्तो यहाँ ठुल्ठुलो जात्राहरू हुँदाखेरि भनौँ न अब कृष्ण अष्टमीमा कृष्ण मन्दिर जानलाई रोकटोक नहोला तर कुनै एउटा पर्टिकुलर डेमा कसैले चाहिँ म के अरे होम गर्छु पूजा लगाउँछु भनेर संस्थागत रूपमा कस्तो छ भने धेरै मान्छे जम्मा हुने सबै ठाउँबाट जम्मा हुने सहर बजारको एउटा विशेषता हुन्छ त्यहाँ एकले अर्कालाई मान्छे चिनेर साध्य हुँदैन हैन एकले अर्कालाई मान्छे चिनेर साध्य नभइसकेपछि त्यहाँ भेदभाव पनि अलिक कमजोर हुन्छ त्यो एउटा विषय भयो तर किन जात व्यवस्था भनेको त सबैले सबैलाई चिन्ने ठाउँमा हुने हो नचिन्ने ठाउँमा त कहाँ हुन्छ त नि हैन त्यसकारणले सहर बजारहरूमा त्यो अलिक कमजोर भएको हुन सक्दछ तर म तपाईँलाई एउटा ठोस कुरा नै गरिहालौँ हैन यो ठोस कुरा नै गरिहालौँ त्यो के त भने सेनामा भएका अन्तको कुरा छोडौँ सेनामा भएका अधिकांश दलितहरूले हैन मेरो सम्पर्कमा भएका दलितहरूले मलाई यो रिपोर्टिङ गर्ने गरेका छन् मलाई सुनाउने गरेका छन् कि अहिले पनि सेनाको जो पूजा गर्ने कोत गारत हुन्छ हैन कोत गारत पूजा गर्ने बेलामा दलितहरूलाई त्यहाँ तैनात गरिँदैन प्रवेश गराइदैन सेनामा मैले फेरि भने कि मलाई सेनामा भएका दलितहरूले धेरैले सुनाए अनुसार रिपोर्ट गरे अनुसार हैन गरिँदैन हैन यसबाट बुझिन्छ नि कुरा कहाँ छ भन्ने कुरा
सार्वजनिक ठाउँमा एउटा सहर बजारमा जहाँ एकले अर्कालाई चिन्दैन, भिडभाड छ, त्यहाँ चाहिँ हामीले हटे जस्तो देखिन्छ। त्यसले यो समाजमा यो छैन रहेछ भन्ने हुन्छ सतही रूपमा हेर्दा। तर जहाँ सबैले सबैलाई चिन्छ त्यहाँ चाहिँ अहिले पनि यो कायम छ। यो भनौँ न, मैले सेनामै कायम छ त मैले भनिहालेँ नि, होइन? यो त सेना बोल्नु पर्यो नि, र सेनाले बोलेर हुँदैन, वक्तव्य दिएर हुँदैन। यो दलित समुदायबाट आएको सेनाका जवानहरूलाई हामीले कोदगार पूजा गर्दाखेरि होइन यो ठाउँमा जिम्मेवारी यो मितिमा दिएका छौँ भनेर आज त भिडियोको पनि जमाना हो नि, भिडियोसहित बोल्नुपर्ने हुन्छ। यदि सेनाले चाहने हो भने, नचाहने हो भने मैले बोलेको कुरा ठहर छ। नेपालमा औपचारिक रूपमा भेदभाव नभएको एउटा संस्था छ, त्यो हो नेपाल पुलिस, होइन? अब म सशस्त्र वा अरूको त म सिआइडीको त म जान्दिनँ, तर जो सिभिल पुलिस छ त्यहाँ चाहिँ औपचारिक रूपमा चाहिँ भेदभाव छैन। अब अनौपचारिक रूपमा त मान्छेको मनमा होला, व्यवहारमा होला गर्ने, तर त्यहाँ भान्सा हुन्छ एउटै, त्यो छैन, होइन? त्यस्तो किन रहेछ त भनेर पनि मैले अध्ययन गरेँ कि त्यस्तो किन भयो त पुलिसमा मात्रै भन्दाखेरि नेपालमा पुलिस स्थापना चाहिँ परम्परागत समाजको संरचनाबाट भएको होइन, बरु यो विद्रोहबाट भयो। विद्रोह भयो त्यतिखेरको खुकुरी दलसँग, होइन? त्यो विद्रोहीहरूलाई चाहिँ समायोजन गर्ने सन्दर्भमा भएको हुनाले त्यो त नयाँ अवधारणा भयो। त्यस कारण त्यहाँभित्र चाहिँ औपचारिक रूपमा खानपान यताउतिमा औपचारिक रूपमा है चाहिँ भेदभाव छैन। नत्र भने नेपालको सरकारी राज्यको संयन्त्रहरूमा कहाँ छैन भनेर प्रश्न उठाउनुपर्छ, यथार्थमा छ। भनेपछि कुरो फेरि त्यहीँ आएर जोडियो। पशुपतिको आन्दोलन भयो, शैलेश्वरी मन्दिरको आन्दोलन भयो, त्यसका बावजुद पनि एउटा स्टेटले सार्वजनिक रूपमा त्यो आन्दोलन चाहिँ त्यतिखेर छामछुम पारियो। जुन अघि भन्नुभयो तपाईँले, मन्दिरभित्र चाहिँ अब दलित पनि प्रवेश नगर्ने, गैर दलित पनि प्रवेश नगर्ने, त्यो समस्याको समाधान थिएन, होइन? भनेपछि स्टेटले सार्वजनिक रूपमा यसलाई समस्याकै रूपमा लिएन अथवा यो विभेद हो भनेरै मानेन र यसलाई निरन्तरता दिइरह्यो, संस्थागत रूप लिन पाएन त्यसले। कुरा त सिधै छ नि, त्यो सरल कुरा छ। किनकि यस्तो फेरि किन भयो त भन्दाखेरि राज्य व्यवस्था र त्यसलाई परिवर्तन गर्छु भनेर लागेकाहरूले विचारधारामै परिवर्तन गर्न सकेन क्या। किनकि यो चाहिँ सामान्य विषय होइन, यो समग्रमा आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा समग्र व्यवस्था हो भन्ने रूपमा स्वीकारै गरेन नि, गरिएन। त स्वीकारै नगरेपछि त अनि त्यसको विरुद्ध लड्ने भन्ने त कसरी हुन्छ त? त्यसलाई त छल्ने भन्ने हुन्छ नि, बेकारमा यो झमेला नआयो हुन्थ्यो भन्ने हुन्छ नि। किन प्रत्येक गैर दलित नेतालाई नेपालमा के लाग्छ त यस्तो विषय आयो भने यत्रो यो नउठाए हुन्थ्यो, यो कुरा गर्न नपाए हुन्थ्यो, मिलाइदिन पाए हुन्थ्यो। के मिलाउने? अब यहाँ अन्याय अत्याचार पनि मिलाउने भन्ने हुन्छ, बलात्कार मिलाउने, छुवाछुत मिलाउने, कसरी मिलाउने? यो त अन्याय भयो भने अन्यायलाई चाहिँ सजाय गर्ने, होइन? सिङ्गो समुदाय मिलेर त्यो व्यक्तिलाई चाहिँ सच्याउने भन्ने पो हुन्छ त। अब सबै सिङ्गो समुदाय मिलेर त चाहिँ त्यो पीडित जो छ त्यसलाई चाहिँ सिद्धाउने भन्ने हुन्छ यसमा त, होइन? अनि राज्य पनि या मौन बसेर समर्थन गर्ने या चाहिँ मिलाउनुपर्छ भन्ने। यो प्रगतिशील अथवा यो क्रान्तिकारी भनौँ न, यत्रो पृष्ठभूमिबाट आएको, राजनीतिक पृष्ठभूमिबाट आएको नेताहरू पनि यो मुद्दामा चाहिँ यसो हात सेक्न तयार नहुनुको कारण चाहिँ जातीय संरचनाले यो बनाएको यो सबै ऊ मात्र हो कि उहाँहरूको आफ्नै किसिमको के छ? उहाँको परिधि, उहाँलाई बाँधेर राख्ने सिक्रीहरू के छ? यसमा एकदम प्रश्न हुनुपर्ने कुरा के छ त भने जहिलेसम्म कुनै राजनीतिक आन्दोलन विद्रोही हुन्छ त्यो बेलासम्म त्यो राजनीतिक आन्दोलनले यस्ता विषयहरूलाई पनि मुद्दा बनाएको देखिन्छ। क्रान्तिको बेलामा जस्तै विश्वेश्वर प्रसाद कोइरालाहरूले पनि यसमा दृढतापूर्वक बोलेको, होइन? रूढिवादहरू चाहिँ मान्नु हुँदैन, जातपात मान्नु हुँदैन इत्यादि कुरा बोलेको, होइन? त्यसपछि प्रत्येक आन्दोलनमा भनौँ न, झापाको चाहिँ 28 सालको आसपासमा पनि त्यो कुरा बोलेको, माओवादी आन्दोलनमा पनि त्यसको अझ व्यापक स्तरमा, होइन, त्यो अगाडि आएको देखिन्छ। तर जब राजनीति चाहिँ संसदीय बन्न पुग्छ, चाहिँ भोटको राजनीतिमा जब मतलब राजनीतिक क्रान्तिको अवधि सकिएर हामी जब भोटको निर्वाचनमा जान्छौँ, भोटको राजनीतिमा जब पदार्पण गर्छ, त्यसपछि त्यसले यो विषयलाई परम्परावादी ढङ्गले सहवर्णन गरेको देखिन्छ, होइन? त्यसकारण मलाई के लाग्दछ भन्दाखेरि संसदवादी भोटको राजनीति मार्फत, होइन, कुनै राजनीतिक आन्दोलनले जात व्यवस्थाको विरुद्ध लड्नै सक्दैन।
जनसङ्ख्याको कारणले किन त लड्न सक्दैन त भन्दाखेरि चाहिँ उसलाई भोट चाहिएको हुन्छ। समाजमा भोट कसले कभर गरेर बसेको हुन्छ त भन्दाखेरि जात व्यवस्था अनुसारको उच्च जातको मान्छेले कभर गरेर बसेको हुन्छ होइन। अनि दलितहरूको जनसङ्ख्या के छ त भन्दाखेरि इन्डियामा हेरे पनि 16% हो, यहाँ हेरे पनि 13-14% हो। भनेपछि कुनै पनि समाजमा त त्यो त थोरै हुन्छ, त्यो त कुनै गाउँमा बढी होला नत्र आम रूपमा भन्दा त त्यो थोरै हुन्छ। भनेपछि 85% जनसङ्ख्या भोटर त गैर दलितको हुन्छ। अनि गैर दलितको परम्परागत बुझाइ के छ त भन्दाखेरि दलितहरूमाथि त भेदभाव गर्नुपर्छ भन्ने छ। भनेपछि गर्नुहुन्छ या यो भेदभाव होइन भन्ने छ। अनि जब चाहिँ दलितको पक्षमा एउटा भोट लिन जाने नेताले बोल्छ नि उसको 85% भोट चाहिँ खतरामा पर्छ होइन। हो त्यो खतरा भोटको राजनीति गर्ने संसदवादी राजनीतिले स्वीकार्नै सक्दैन, धान्नै सक्दैन होइन। त्यस कारणले समस्या हाम्रो राजनीतिक व्यवस्थाको स्वरूपसम्म सोच्नुपर्ने हुन्छ। यसको हलको खोज्ने हो भने चाहिँ यो स्वरूप के हो त सोच्नुपर्ने संरचना हो। त्यस कारणले गर्दाखेरि चाहिँ संसदवादी राजनीतिमा आइसकेपछि मान्छेहरू यसबाट चाहिँ भाग्ने, पहिला थामथुम पार्न खोज्ने होइन, दिशातिर गइहाल्छ। त्यस कारणले मुख्य कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो समाज यो जात व्यवस्थामा आधारित छ, यसलाई अन्त्य गर्नु नै नेपाली समाजलाई लोकतान्त्रिकरण गर्नुको पहिलो शर्त हो भन्ने कुरा स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा सबै दलले स्वीकार्यो भने त त्यो हल गर्न सकिन्छ कि पहिला राज्यले स्वीकार त गर्नु होइन। त्यो स्वीकारै गरेको थियो, अहिले पनि स्वीकार गर्नेवाला छैन। स्वीकार नगरेपछि त नागरिकलाई उसले शिक्षित पनि त्यसै गर्ने भयो, यो केही पनि होइन भनेर गरिदिने भयो होइन। यो केही पनि होइन, यो सामान्य हो, कहिले काहीँ भइरहन्छ, बिस्तारै सुधार हुन्छ भनिदिने भयो उसले त होइन। त्यस कारणले समस्या त्यो व्यवस्था बारेको बुझाइमा छ। अहिले पनि त्यो कुरो उठ्यो नि, जस्तो यो बिस्तारै यसमा हामी फेरि आउँला। यो तपाईँले प्रसङ्ग निकालिहाल्नु भयो भएर यो सुधार हुँदै जान्छ, सुधार त हुँदै नै गएको छ। हिजो 10 वर्ष 70 वर्ष अगाडि भन्दा 50 वर्ष अगाडि सुधार भयो, 50 भन्दा 30 भन्दा आज यही प्रक्रिया सही हो कि अरू यसमा चाहिँ ठुलै हस्तक्षेपको खाँचो हो कि के देख्नुहुन्छ तपाईँ? अब यो सुधार भनेको त कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ 1000 वर्षसम्म पनि सुधार भइरहन्छ, त्यसको त अनन्त हुन्छ होइन। जस्तै महिलाहरूको जीवनमा 5000 वर्ष भयो सुधार हुन थाले, अहिले पनि उनीहरूको पितृसत्तावादी दासत्व त अन्त्य भएन। त्यस कारणले सभ्यताको चाहिँ 1000, 2000, 4000 वर्षसम्म पनि सुधार गर्दै गएर हल गर्ने हो भनेर कसैले भन्छ भने त अब त्यसले नगर्ने भने हो होइन। त्यस कारण सुधारको पनि एउटा तरिका हुन्छ, दुईटा तरिका हुन्छ। सुधारको दुईटा हुन्छ, एउटा पुरानो परम्परालाई नयाँ कलेबरमा जोगाइराख्नका निम्ति सुधार गर्ने, चरण चरण अलिअलि गर्दै जाने होइन, जोगाउनका निम्ति सुधार गर्ने, जोगाउनका निम्ति सुधार गरिन्छ एउटा। अर्को चाहिँ त्यो खराब चिज भएको हुनाले अन्त्य गर्नका निम्ति सुधार गरिन्छ। कुन खालको सुधार हो होइन? सुधारको पनि दुईटा प्रवृत्ति हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि यहाँ त सुधार भन्ने त एउटा यस्तो अमूर्त अवधारणा भयो कि व्यवस्था, राजनीति, संस्कृतिमा केही पनि परिवर्तन नगर्ने होइन, र त्यो आफै हुन्छ भन्ने के स्वाभाविक रूपमा हुन्छ, आफै हुन्छ भन्ने त्यो आफै हुन्छ भने चाहिँ त्यो योजनाबद्ध रूपमा नगर्ने भने होइन। योजनाबद्ध रूपमा केही पनि नगर्ने, जस्तै जुन विषयमा योजनाबद्ध रूपमा गरिन्छ त्यो विषय हल हुँदै जान्छ। जस्तै सती प्रथा होइन, भारतमा ब्रिटिसहरूले पनि योजनाबद्ध प्रयत्न गरे होइन, त्यसकै प्रभावमा नेपालमा पनि योजनाबद्ध प्रयत्न भयो, त्यो अन्ततः हल भयो होइन। नेवारभित्रका कतिपय कथित अछुत जातहरू थिए, त्यहाँ जङ्गबहादुरको पालादेखि एउटा व्यवस्थित प्रयत्न भयो, उनीहरू त्योबाट हल भयो होइन। त्यस कारणले अब जस्तो बोक्सी प्रथा भनौँ न, बोक्सी प्रथा चाहिँ सर्वत्र थियो, त्यसमा सबै मान्छेहरू लागे, अहिले त्यो धेरै नै न्यून भयो अथवा त्यसमा कोही पनि बोल्न हिचकिचाउँदैन, त्यस विरुद्ध धेरै नै कमजोर भयो। अब बादमा घटना त घटिरहन्छ तर एकदम कमजोर भयो होइन। भनौँ न मधेसी आन्दोलनले जोरदार प्रयत्न गर्यो, त्यसपछि मधेसी भन्ने अपमानजनक शब्द चाहिँ सम्मानजनक बन्यो नि, बलात् बन्यो नि। क्रमशः हुँदै जान्छ भने के हुन्छ त? त्यस कारणले यो क्रमशः त्यतिकै आफै हुन्छ भन्ने कुरा चाहिँ त्यो परिवर्तन नहोस् भन्ने कुरा भयो, त्यो त त्यो कुरा मिल्दैन। भनेपछि वान स्टेप एट अ टाइम होइन कि यसलाई साङ्गो पाङ्गो सुधारको पहल गर्नुपर्छ योजनाबद्ध ढङ्गले?
एउटा त मैले यहाँ थप भन्नुपर्ने कुरा के छ भने अहिलेसम्म भारत र नेपालको सत्ताले राज्यले दलित विषयलाई चाहिँ उत्थान गर्ने विषय मान्छ क्या उत्थान गर्ने भन्छ यसले कमिटीहरू पनि त उत्थान गर्ने बनाउँछ नि उत्थान समिति यस्तो टाइपको बनाउँछ तर यो समुदाय चाहिँ उत्थान गर्न सकिने समुदाय होइन किन उत्थान भनेको त्यसको हुन्छ जसको जनसङ्ख्या असाध्यै कम हुन्छ हैन जसको प्रगति गराइदिँदाखेरि सिङ्गो समाजको व्यवस्था चाहिँ परिवर्तन गर्न पर्दैन अरूलाई के असर पर्दैन त्यसको पो उत्थान हुन्छ दलित महिला जनजाति भनेको त यो समाजको चाहिँ ठुलो जनसङ्ख्या हो यो त यसको उत्थान कसरी गर्ने यसलाई त यसको मुक्ति हुने गरी वा यसको आधारभूत जीवनमा परिवर्तन हुने गरी राज्य व्यवस्था नै डिजाइन गर्नुपर्छ नि नयाँ यो उत्थान हुने कुरै होइन नि अब महिलाको उत्थान पुरुषले कसरी गरिदिने भनेको होइन पुरुषभन्दा बढी महिलाहरू छन् अनि यो व्यवस्थाले महिलाको उत्थान गर्ने कसरी गर्ने त्यो त हुँदैन त्यो 50औं लाख जनसङ्ख्या भएको दक्षिण एसियाको हकम भन्दाखेरि 20-21 करोड जनसङ्ख्या भएको दलितको उत्थान कसरी गर्ने दलित उत्थान भन्ने बित्तिकै तपाईँले यो भने जस्तै 80% जनसङ्ख्याले चाहिँ सम्झौता गर्नुपर्ने हो पाइआएको उसमा त्यसकारणले यो उत्थान हुन सक्ने समुदाय होइन यसको प्रगतिको निम्ति त व्यवस्थामा नै हेरफेर र नयाँ डिजाइन गर्नुपर्छ ठुलो जनसङ्ख्या हुने बित्तिकै त्यही गर्नुपर्छ हो यसको निम्ति चाहिँ के हामीसँग कार्ययोजना हाम्रो दलहरूसँग भनौँ न यसको नारा दिएर आउनुभयो कति होइन कति दिइरहनु भएको छ तैपनि कोही पनि यसबाट म आज यो जातीय विभेद मान्छु छुवाछुत मान्छु भनेर कुनै पनि दलले भन्न सक्नुहुन्न भन्नुहुन्न तर उहाँहरूसँग पनि तपाईँले भने जस्तो यो उत्थान गर्ने वा यसलाई रूपान्तरण गर्ने यो विभेदलाई केही कार्ययोजना छैन नेपालको राजनीतिक आन्दोलनसँग एउटा विषय बाहेक 48 सालपछि 48 सालभन्दा अगाडि त राजनीतिक आन्दोलनसँग केही पनि थिएन होइन 48 सालपछि नेपालका पार्टीहरूसँग दलितहरूलाई आरक्षण दिने भन्ने नीति छ एउटा हैन अब आरक्षण भने त अब चाहिँ सरकारी जागिरमा या शिक्षामा यता 2-3 सिट दिन 2-4 सिट दिने भने त्यो कुनै मुक्तिको कार्यक्रम नै होइन त्यो त हैन किन आरक्षण पाएर जमिन पाउने हैन भूमिहीन दलितले हैन आरक्षण पाएर चाहिँ नि उले पढ्न पाउने हैन शिक्षा नभइकन आरक्षण मात्र दिएर के त्यो होइन हैन त्यसकारणले आरक्षण भने त सामान्य एउटा सुधारवादी कार्यक्रम हो त्यसले हल गर्ने कुरा भएन त्यसबाहेक नेपालमा माओवादी आन्दोलनले दलितहरूका निम्ति विशेष अधिकार भन्ने एउटा मुद्दा लिएर आएको थियो तर उनले त्यो मुद्दा छोडिदियो दोस्रो संविधान सभामा जाँदा छोडिदियो त्यो मुद्दा भनेपछि यस अर्थमा नेपालको राजनीतिक आन्दोलनसँग कुनै पनि पार्टीसँग समग्रमै दलितहरूको जीवनमा आधारभूत परिवर्तन गर्ने कार्यक्रम नै छैन कार्ययोजना कार्यक्रम सोच केही छैन यथार्थमा हैन नयाँ कार्यक्रम लिएर आउन खोजेको माओवादी आन्दोलनले हो त्यसले दोस्रो संविधान सभामा पुग्दाखेरि संविधान बनाउँदाखेरि त्यो मुद्दा छोडिदियो हैन पछि आरक्षण त जसले नि भन्छ अहिले त राप्रपाले नि भन्छ सबैले भन्छ त्यो त हैन अब भारतमा आरक्षण भने 70 वर्ष भयो 5% दलितहरूको पनि केही मध्यम वर्गमा जान सकेनन् भनिसकेपछि त त्यो त कुनै कार्यक्रम होइन भनेपछि यो ऐतिहासिक कालखण्डमा विभिन्न खण्डमा भनौँ न हुने यी आन्दोलनका घटनाहरूले चाहिँ संस्थागत रूप लिन सकेको मूल कारण चाहिँ यो रहेछ कि त्यो भनौँ न एउटा राजनीतिक दल अथवा स्टेटसँग यसलाई कसरी हल गर्ने त भन्ने कुनै सोच विचार यो स्थिति छ भनेर स्वीकार गरेको छैन हल गर्ने त कुरै छोड्दैन हैन यो स्थिति छ अथवा नेपाली समाज जात व्यवस्थामा आधारित छ त्यो जात व्यवस्थाले प्रत्येक जातका मान्छेको प्रगति रोकिराखेको छ त्यसमध्ये सबभन्दा पीरमा परेका दलितहरूको जीवन ध्वस्त भएको छ भनेको नै स्वीकार गरेको छैन अनि त्यही कारणले हामी चाहिँ यो मुक्त समाज निर्माण गर्छौँ भनेर छिटपुट केही गर्नु बाहेक केही छैन आमूल परिवर्तनको रूप योजना केही छैन जस्तै मान्छेले भन्छ नि यो छुवाछुत भेदभाव त होइन अर्थतन्त्र नै जात व्यवस्थामा आधारित छ जस्तो कि अब म त्यसलाई ठोस पारौँ नेपाली समाजमा चाहिँ पैसा कहाँ छ जनताले बुझ्ने गरी कुरा गरौँ न हैन पैसा कहाँ छ भने एउटा पैसा जग्गा र घरमा छ जो प्रपर्टी भन्छ नि अर्को पैसा सबैको पैसा सङ्कलन गरेर राखेको बैंकमा छ हैन अब आजको यो लोकतान्त्रिक भने पनि पुँजीवादी समाज भने पनि यसमा चाहिँ मान्छेले प्रगति गर्ने भने के रहेछ त भने जीवन जिउनका निम्ति आवश्यक खर्च जुटायो भने पैसा जुटायो भने त्यसको प्रगति भयो त्यही त हो त्यसको निम्ति व्यवसाय गर्नुपर्छ हैन
व्यवसाय नै गर्नुपर्छ। अब व्यवसाय गर्नको लागि त्यो पैसा कहाँबाट ल्याउने त भने दुई ठाउँमा छ पैसा मुख्य। या त आफूसँग परम्परागत रूपमा भएको जमिन र घर चाहिँ बेच्न पर्यो वा बैङ्कमा राख्न पर्यो। घर र जमिन बेचौँ, 22 फुटे जग्गा 22 फुटे बाटो भएको जग्गा दलितसँग छँदै छैन, किन भूमिहीनको समस्या नै उसको मुख्य समस्या हो। किन परम्परादेखि उसलाई जमिनै राख्न दिएको छैन, त्यसपछि प्रपर्टी बेचेर आएन। अब पैसा खोज्न जानु पर्यो बैङ्कमा। अब बैङ्कमा कस्तो नीति बनाएको छ त भन्दाखेरि 1 लाख ऋण लिनु पर्यो भने 2.5 लाखको कोल्याटर राख्नुपर्छ, जग्गा राख्नुपर्छ। त्यही जग्गा नभएर उसँग पैसा छैन, त्यही जग्गा बैङ्कले खोज्छ, अब ऋण पाउँछ त? दुवैतिरबाट उसको पहुँच त त्यहाँ तोडियो, ऋण पाउँदैन नि त। जस्तै ऋण कसले पाउँछ त नेपालमा? आर्थिक पहुँच कसले पाउँछ त भने परम्परादेखि जसले जमिन राख्न पाएको छ। जमिन कसले राख्न पाए त भनेदेखि परम्परादेखि जसले जमिन राख्न पाउँछ भनेर जातको आधारमा वीरता पाउने वा जमिन पाउने अधिकार थियो। अनि त्यसैको त अधिकार छ अर्थतन्त्रमा, हो कि होइन? यो जात व्यवस्थामा आधारित हो कि होइन अर्थतन्त्र? त्यसो होइन भने चेम्बर अफ कमर्सको केन्द्रीय समितिमा को छ? उद्योग वाणिज्य सङ्घको केन्द्रीय समितिमा को छ? हुँदा हुँदा त एनआरएनको केन्द्रीय समितिमा को छ हेर्नु न। एनआरएन अरू जे भने पनि त्यो त अर्थतन्त्रसँग जोडिनु खोजेको संस्था न हो त्यो मुख्य त, होइन? लगानी गर्ने कुरासँग जोडिनु खोज्या न हो भनिसके त पैसा भएको संस्था र संरचना जति परम्परागत जात व्यवस्थामा आधारित उच्च जातकै आसपासमा कब्जा हुने हो भने त्यो अर्थतन्त्र जात व्यवस्थावादी हो कि होइन त? एउटा अर्थतन्त्रको कुरा भयो, अघि शैक्षिक कुरा गर्नु हो नि त। शिक्षा त मैले भनिहालेँ। अब राजनीति हेरौँ, प्रत्येक राजनीतिक पार्टीको केन्द्रीय समितिदेखि तल्लो तहसम्म हेरौँ, होइन? परम्परागत जात व्यवस्थामा आधारित समाजमा जो मुखिया हुन्छ, होइन, जो राजा हुन्छ, पार्टीमा त त्यही राजा छ, त्यही मुखिया छ, निर्णायक बहुसङ्ख्या त त्यसकै छ। त्यो त जात व्यवस्थामै आधारित छ नि राजनीति। अब प्रशासन हेर्नुहोस्, होइन? 98% गैरदलीय छ, होइन? 2% चाहिँ त्यो पनि सेक्सन अफिसरदेखि तल 2% दलीय छ, होइन? तपाईँ सेनामा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, होइन? उच्च पदस्थ कर्मचारीमा हेऱ्यो त अब झन् हालत चौपट भइहाल्यो। अनि कर्मचारी तन्त्रमा को छ त भन्दाखेरि परम्परागत हिन्दू उच्च जातको मान्छे जसरी समाजमा हर्ताकर्ता हुन्थ्यो त्यसै गरी नै सचिव त सबै त त्यसले ओगट्या छ। यो त नठाटी भन्न सक्नु पर्यो नि, यो त यथार्थ न हो। अनि यसले गर्दाखेरि त्यो संस्थागत गर्न पनि दबाबै नपुग्ने भयो। जहाँ दबाब पुग्नुपर्ने हो त्यहीँ पुग्दैन, टकटकिएर कुनै कुरै छैन, होइन? देशैले त ओगट्या छ। त्यस कारणले गर्दा प्रशासन पनि, राजनीति पनि, अर्थतन्त्र पनि, संस्कृति पनि। संस्कृति त प्रष्ट जाँदैछ। प्रत्येक दुईजना मान्छे सडकमा भेट्यो भने, होइन, 5 मिनट कुरा हुने बित्तिकै दुवैजनाको मनमा खेल्ने कुरा के हो त भने यो कुन जातको होला भनेर खेल्छ मन। मुखले भने नि त भने, होइन? कुन थरी भनेर सोध्ने त हाम्रो कुरा उही त हो नि, कुरै होइन? प्रत्येक मान्छे 5 मिनट भेटेर चिया खान थाल्यो भनेदेखि दुईटैको मनमा उब्जिने प्रश्न के हो त भने यो कुन जातको होला? प्रश्न उठ्ने त यही। संस्कृतिको मूल प्रस्थान बिन्दु नै त्यही हो नि, होइन? भनेपछि अपनी संस्कृतिमा पनि, अर्थतन्त्रमा पनि, राजनीतिमा पनि यो चाहिँ जबरजस्त हुने, यसैले डिजाइन गर्ने, होइन? तर राज्य र पार्टी र राजनीतिले चाहिँ यो कुरा छ भनेर स्वीकार नगर्ने भएपछि त यसको विरुद्ध नीति कसरी बन्छ भनेको? यहाँनिर जस्तो टोल छिमेकमा कोही नयाँ मान्छे आएर बस्न आयो भने यो फल्नु को मान्छे, को थरी, को जातिको होला भनेर एउटा सामान्य हुने पनि त्यही संस्कृतिको चेतबाट आउने। त्यही त हो नि, जातमा आधारित संस्कृति हो नि, होइन? र यहाँ त नेपालका जनजातिहरूलाई पनि राज्यले त जनजाति भनेर हेरे होइन नि, जात भनेर हेरे हो। तामाङ जात भन्छ नि उसले त, तामाङ जाति नेसनालिटी भनेर बुझ्थ्यो त? बुझ्दैन। तामाङ जात भनेर बुझ्थ्यो नि। त्यो जनजातिमाथि पनि हेरेको दृष्टिकोण त जातवादी हो नि त। अहिले त पछि बहसले पो जाति भनेको नेसन, राष्ट्रहरू हो, होइन? भाषिक सांस्कृतिक समूह हो भने त पछि परिभाषा आएको। न त नेपालको सत्ताले हेर्दा त जात भनेर हेरे हो नि। खैर यो दुईटा कुरा चाहिँ एकदम हामी ब्याक एन्ड फोर्थ गफ गरिरहेछौँ नि त। पुरानो कुरा, नयाँ कुरो, पुरानो कुरा, नयाँ कुरो, फेरि पुरानो कुरो गरौँ। अब तपाईँलाई म 50 सालको त्यो मन्दिर घटनासँगै, शैलेश्वरी मन्दिरको घटनासँगै त्यही कालमा माडीमा एउटा कोटी होममा पनि ठुलो विवाद भयो भन्ने। माडी चितवनको माडी भनेको चाहिँ लोकतान्त्रिक आन्दोलनको पनि र वामपन्थी आन्दोलनको पनि निकै ठुलो गढ थियो, छ, होइन? त्यहाँ चाहिँ कोटी होम लगाउने भन्ने कुरा भयो र त्यति बेलाका र नेपालको इतिहासमा चर्चित नै योगी नरहरिनाथले नै, होइन, त्यसको नेतृत्व गर्ने भन्ने कुरा भयो। अब योगी नरहरिनाथ त अब व्यक्तिगत रूपमा यस्ता छुवाछुत भेदभाव यताउति त मान्दिनँ भनेर नारा लाउने मान्छे हुन्, होइन?
त्यहाँ सुरु भयो। त्यसपछि त्यहाँका दलितहरूले आफ्नो पूजा पनि दिन पाउनुपर्छ भन्ने प्रश्न उठ्यो। पूजा लिएर जानुभयो उहाँहरू। तर चाहिँ त्यहाँ चाहिँ अब सिधै दिन पाइँदैन वा झोल भएको चाहिँ दिन पाइँदैन इत्यादि जो परम्परा छुने जो कुरा छ त्यो पाइँदैन भन्ने प्रश्न उठ्यो। उठेपछि त्यहाँको दलित आन्दोलनले चाहिँ त्यो प्रश्न चाहिँ मागको रूपमा उठायो, यो गलत छ भन्ने कुरा होइन। योगी नरहरिनाथले पनि एकचोटि चाहिँ यो त गलत कुरा हो, म आदेश गर्छु साथीहरूलाई यसो नगर्नुहोस्, म पूजा लिन्छु भन्ने कुरा भयो। तर पछि चाहिँ त्यहाँको सञ्चालक समितिले मानेन। योगी नरहरिनाथले भन्दा पनि मानेन। नमानिसकेपछि योगी नरहरिनाथले चाहिँ म निर्णय गरेर भोलि यसको निर्णय सुनाउँछु भनेर भने। तर त्यो निर्णय गराउन नसकिसकेपछि योगी नरहरिनाथ आफै त्यो कोटियमबाट बेपत्ता भए होइन। पछि दलितहरूको त्यहाँ हस्तक्षेप भयो, भिडन्त भयो होइन। त्यो एक प्रकारले भाँडियो त्यो कोटियम, त्यो अर्को विषय भयो, त्यो सङ्घर्षको कुरा भयो। तर योगी नरहरिनाथ त्यहाँबाट बेपत्ता भयो, फर्केर आएन होइन। त्यो घटना हो त्यहाँको। त्यो राति भोलि निर्णय दिन्छु भनेको चाहिँ राति नै उनी बेपत्ता भए। उनले पनि सम्भव भएन होइन। भनेपछि त्यो घटनाले चाहिँ के देखाउँथ्यो त भन्दाखेरि धर्मलाई सुधार गर्छु भनेर हिँडेकाहरू पनि आफ्नो अडानमा चाहिँ अन्तिम पर्दाखेरि टिक्न नसक्ने रहेछ। जुन प्रवृत्ति अहिलेसम्म हाम्रा सबै अघि जुन कुरा गर्नुभयो नेताहरूको सबै त्यही नै हो होइन। किनकि नेपालमा योगी नरहरिनाथै टिक्न सक्दैन भने अरूको टिक्छ त नि होइन। किन योगी नरहरिनाथ भने त कुनै जातले पाएर धार्मिक बनेका पनि होइनन्, उनी त क्षेत्री परिवारमा जन्मिएका हुन् होइन। उनी अध्ययन यताउति सबैको कारणले गर्दा उनी एउटा योगी भएका हुन् होइन। नेपालको इतिहास संस्कृति होइन को बारेमा पनि आफ्नो ढङ्गले गहिरो अध्ययन गरेका मान्छे। उनी राजावादी हुन्, राजालाई हिन्दू धर्म अनुसार चाहिँ राजालाई विष्णुको अवतार मान्नुपर्छ भनेर उनी मान्थे, त्यो अर्को विषय भयो। राजनीतिमा उनीसँग असहमति होला, त्यो अर्को विषय हो। तर शास्त्रीय रूपमा सामाजिक सुधार इतिहास सबैको बारेमा त होइन प्रकाण्ड विद्वान नै हुन्। तर उनी पनि अन्तिम पर्दाखेरि चाहिँ उनी किन भाग्नु पर्थ्यो त नि। उनले त्यही दलितहरू अगाडि भन्या भए हुन्थ्यो नि त, मैले भनेको कुरा यिनीहरूले मानेनन् होइन। मैले भनेको यिनीहरूले मानेनन्, त्यस कारणले म विद्रोह गर्छु यिनीहरूसँग र म तिम्रो चाहिँ लिन्छु, पक्ष लिन्छु भन्न सक्नु पर्थ्यो नि त। केले रोक्थ्यो उनलाई? तर उहाँ पनि हच्किनु भयो। भागेको भने त त्यो कायम होस् भने हो होइन। त्यस कारण जहाँ जहाँ दलितहरूले कुनै जुनसुकै मुद्दामा, मन्दिर पूजाको मात्रै होइन, कुनै पनि अन्य अत्याचारको मुद्दामा जहाँ जहाँ दलितहरूले मुद्दा उठाएनन् त्यहाँ त्यहाँ सद्भावपूर्ण समाज चल्यो होइन। मुद्दा नउठाउँदाखेरि जहाँ जहाँ उनीहरूले सानो या ठुलो आफूमाथि भएको भेदभावको मुद्दा जब उठ्यो, राज्य त्यसको समाधान गर्नेतिर लागेन, बरु पीडितलाई पीडित बनाउनेतिर लाग्यो र सिङ्गो समाज चाहिँ त्यसको विरुद्धमा गयो होइन। त्यसमा सधैँभरि हामीले फेरि सधैँभरि भन्नुपर्छ, याद राख्नुपर्छ कि सबै घटनाहरूमा गैर दलितभित्रको एउटा प्रगतिशील हिस्सा चाहिँ पीडितको पक्षमा फेरि दृढतापूर्वक उभिनै रह्यो, लगातार उभिनै रह्यो। यहाँ एउटा रोचक अर्को घटना पनि रहेछ। तपाईँले आर्थिक पक्ष अघि जुन कुरा गर्नुभएको थियो नि, यो स्याङ्जाको जुन दुध काण्ड छ त्यो यसमा त्यो ठ्याक्कै आर्थिक पक्षसँग जोडियो नि त। किनकि दुध बेच्न पनि भेदभाव जुन भयो, विभेद जुन भयो, त्यो ठ्याक्कै त्यो त दलितहरूको गैर दलितको दुवैको आर्थिक अर्थतन्त्रसँग जोडियो। त्यो घटना भनिदिनु न अलिकति। श्यामजामा उदिया चौर भन्ने ठाउँ छ होइन। त्यहाँ चाहिँ सहकारीले होइन एउटा संस्था बनाएर दुध सङ्कलन गर्ने, त्यो चाहिँ फेरि यो दुग्ध विकास संस्थान त्यसकै एउटा त्यसैको पोखरामा त्यसको शाखा छ, त्यसैमा बुझाउने गरी त्यो त्यहाँ थियो। अब त्यहाँ चाहिँ अब सँगै दुध चाहिँ दलितहरूको पनि दुध चाहिँ लिने कि नलिने भन्ने विवाद त्यहाँ सुरु भयो होइन। सुरु भइसकेपछि अब दुध किन नलिने भन्ने प्रश्न त उठिहाल्यो। त्यसपछि सामान्य कुरा भयो त्यो त होइन। तर त्यहाँ सङ्घर्ष भयो, त्यहाँ अब नलिने भन्ने कुरा भयो, बन्द गरियो, डिपो बन्द गरियो। त्यसपछि फेरि सञ्चालक समितिको मिटिङ गरेर फेरि खोलियो। खोलेर चाहिँ बिहान एक साइड एक चरण चाहिँ दलितको मात्रै लिने, एउटा समय तालिका, अर्को चरण चाहिँ फेरि गैर दलितको लिने भन्ने पनि भयो त्यहाँ होइन। त्यो क्रमशः सङ्घर्ष चल्दै गएर त्यो अन्तमा चाहिँ फेरि लिने
भन्ने ठाउँमा सञ्चालक समितिको त्यहाँ अध्यक्ष फेर्नेदेखि लिएर सबै काठमाडौँदेखि होइन पद्मरत्नहरूदेखि लिएर सारा सङ्घर्ष भइसकेपछि अन्ततः दुध लिने भनेर टुङ्गिएको हो त्यहाँ। त्यो चाहिँ कायम रह्यो पछि फेरि त्यो भाँडिने काम त त्यो त पछि मैले सुनेको त्यो डिपो नै अन्त्य भयो त्यो। निरन्तरता त्यो डिपो नै खारेज भयो त्यो होइन। त्यो डिपो नै त्यो सङ्घर्ष त सफल भयो होइन, तर त्यो डिपो चाहिँ जसरी चल्नु पर्थ्यो त्यसरी नै त्यो डिपो चलेन, अर्को प्रक्रियामा गयो त्यो होइन। यो खालको घटना अरू ठाउँमा पनि त पक्कै भयो होला नि त होइन? होइन, यो देशव्यापी रूपमा कुनै न कुनै भएका तर ठुला सङ्घर्षहरू मात्रै मैले पुस्तकमा उल्लेख गरेको, छुटाउन नहुने खालका। यो अर्को एउटा छुटाउनै नहुने चाहिँ यो पानी उगाउ सङ्घर्ष भन्ने चाहिँ सिन्धुपाल्चोक हो। यो चाहिँ यसमा त धेरै नै ज्यानको धम्की दिनेदेखि लिएर होइन बालिकालाई समातेर पानीमा चोबल्ने कुट्ने पनि भएको रहेछ। यो विषयमा अलिकति होइन, त्यहाँ चाहिँ मतलब एकजना दलित बच्चालाई इनारमा डुबाएर कुवामा डुबाएर मारियो। यो कति सालको कुरो रहेछ? यो 50 साल 49-49 को कुरा हो। त्यहाँ चाहिँ अब डुबाएर मारियो। त्यस्तो किन भने त्योभन्दा केही दिन अगाडि त्यहाँ के भएको थियो भन्दाखेरि दलित बच्चाहरू त्यो कुवाको वरपर, गैर दलितले मात्रै पानी भर्ने कुवाको वरपर खेल्न जाँदाखेरि तँलाई म यहीँ डुबाएर मारिदिन्छु नि फेरि भनेर गैर दलित महिलाले भनेको र केही दिनपछि चाहिँ त्यहीँ डुबेर मरेको अवस्थामा बच्चा फेला पर्यो होइन। त्यसपछि त त्यो त मुद्दा बन्यो, त्यसपछि त्यसको विरुद्ध छलफल हुने भयो, इत्यादि हुने भयो। अनि त्यसपछि चाहिँ अब त्यो छुन हुँदैन, यो कुवामा चाहिँ भर्न पाइँदैन, मुद्दा पनि चलिराखेको छ होइन, मुद्दा पनि गर्न पाइँदैन भन्ने भयो र चाहिँ त्यो काण्ड चल्दै थियो। अर्को फेरि पानी उबाएको काण्डमा फेरि अर्कोलाई कुटपिट भयो त्यही ठाउँमा भइसकेपछि अनि त्यहाँको सङ्गठनले, दलित सङ्गठनहरूले, मानवाधिकारवादीहरू होइन, त्यसपछि संसदका चाहिँ सांसदहरू सबै सहित त्यहाँ चाहिँ पानी उभाउने सङ्घर्ष चाहिँ त्यहाँ चलेको थियो। चल्दाखेरि चाहिँ पानी उभाउनु भनेर गएको जुलुसमाथि चाहिँ ढुङ्गामुढा हुने होइन, सिङ्गो समुदाय लाएर ढुङ्गामुढा हुने, त्यसको प्रतिरोध पनि हुने, त्यो सबै भएर त्यो सङ्घर्ष सकियो। त्यतिकै सकियो किनभने धाराको विभेद, पानीको विभेद त अहिले पनि धेरै। अब त्यो चाहिँ त्यो कुवा सुक्यो, अब त्यो कुवा हो त्यो सुक्यो, त्यो खास छैन। अर्को घटना चाहिँ यहाँ मधेससँग जोडिएको रहेछ होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। 46 साल पछिको घटना यो चाहिँ, यो विषयमा किनकि यो मधेसको फेरि दलित आन्दोलनको छुट्टै कथा छ नि त। यो सिरा सप्तरीको यो चाहिँ लामो छ यो घटना चाहिँ फेरि। अब यो चाहिँ कस्तो हो भने मतलब मधेसमा चाहिँ दलितहरूले सिनो फाल्नु पर्ने होइन, त्यसमा पनि मुख्यतः चमारहरूले, किन नेपालको मधेसमा सबभन्दा ठुलो जनसङ्ख्या दलितहरूको चमारहरूको छ। चमारहरूले चाहिँ गैर दलितको घरमा मरेको पशुको सिनो चाहिँ फाल्नु पर्ने त्यो प्रथा त्यहाँ थियो। त्यसै गरी अब गैर दलित महिलाहरूको सुत्केरी गराउनु पर्ने प्राविधिक काम होइन, त्यो पनि चमार महिलाहरूले गर्ने काम थियो। अब यो त्यस्तो सिनो फाल्ने प्रथाको विरुद्धमा चाहिँ फेरि 2008 सालपछि नै त्यहाँको चमार सुधार समिति इत्यादि बनाएर त्यहाँका चमार दलितहरूले सुधारवादी आन्दोलनहरू त्यो प्रयत्न गर्दै आएका हुन् होइन, गर्दै आएका थिए र चाहिँ 46 सालको परिवर्तनपछि चाहिँ अनि अब त्यो सिनो चाहिँ हामी फाल्दैनौँ भन्ने निर्णय उनीहरूले गरिसकेपछि त्यो लागू गर्न सुरु गरे। त्यो सालको परिवर्तनले ल्याएको त्यो त 8-9 सालदेखि नै सुरु भएको थियो उनीहरूको जागरण त, तर त्यो 46 सालको परिवर्तनपछि त्यो निर्णयको रूपमा प्रकट भयो। तर चाहिँ अब कसैको घरमा नमर्ने जेलसम्म त त्यो निर्णय लागू हुने कुरा भएन। जब चाहिँ कसैको घरमा गोरु मर्यो, गाई मर्यो, उनीहरू गएनन्। नगइसकेपछि चाहिँ अब त्यो गैर दलित परिवारले त ठुलो चिज ठानिहाल्यो। त्यसपछि अनि उनीहरूको विरुद्ध नाकाबन्दी सुरु भयो होइन। अब तराईको एउटा ठुलो जनजाति भनेको थारू हो होइन, उनीहरूको घरमा भएको थियो त्यो घटना, मरेको थियो होइन, त्यहाँबाट सुरु भयो र चाहिँ दलितहरूलाई चाहिँ चमारहरूलाई, विशेष त चमारहरूलाई चाहिँ नाकाबन्दी गर्ने भने के त भने
उनीहरूले जुन कुवाबाट पानी खान्थे त्यहाँबाट खान नदिने, जुन बजारमा उनीहरूले सामान किन्न आउँछन् सामान किन्न नदिने, जुन बाटो हिँड्छन् त्यो बाटो हिँड्न नदिने, जुन खेतहरूमा उनीहरूले दिसा पिसाब गर्छन् त्यहाँ गर्न नदिने, सामाजिक रूपमै बहिष्कार गर्ने भयो त्यो सामाजिक आर्थिक सबै रूपमा त्यो बहिष्कार हो। त्यो धेरै नै डरलाग्दो कुरा त्यही त हैन। त्यसपछि 70बाट त्यो सुरु भयो। तर त्यसको अभियानकर्ताहरू चाहिँ नाकाबन्दीबाट डराएनन्। को हुनुहुन्थ्यो अभियन्ताहरू त्यतिखेर अब दुखीराम सदा भए हैन। त्यसपछि चाहिँ अब पछि समर्थनमा जाने त यो विसेन्द्र पासवानहरू पनि समर्थनमा जानुभयो। अब त्यसपछि त्यहाँ दुखीराम सदा, त्यसपछि चाहिँ अस्ति बिते नि किसान योद्धा त्यो राम हैन, ती राम भए, असर्फी सदा भए हैन, लगायतका थुप्रै साथीहरू त्यहाँ मैले पुस्तकमा त उल्लेख गरेकै छु। अर्को ठुलो पुस्तक पनि पाइन्छ लागेर। त्यसपछि अर्को घटना पटक पटक मर्न थाल्यो। अब पछि त मर्ने भयो नि विभिन्न बस्तीमा। त्यसपछि त्यो सर्दै नाकाबन्दी बढ्दै जाने सिरासम्म आएर त्यसमा देखा पर्यो के त भन्दाखेरि संसदवादी पार्टीहरू त्यहाँको प्रतिवेदन हेऱ्यो भने जनमोर्चा भन्ने त्यति बेलाको पार्टीले चाहिँ समर्थन गरेको आन्दोलनलाई, नत्र भने अरू सबै पार्टी त्यसको विरुद्धमा उभिएको भने त्यसको प्रतिवेदनमा उल्लेख छ। र नेपाली काङ्ग्रेस र एमाले त त्यसमा संलग्न छैन भन्ने मात्रै होइन कि आफ्नो कार्यकर्ता त्यसको समर्थनमा लागेकालाई निष्कासनै गरिदियो हैन। र थारूहरू हैन पुरै जनजाति हो नि त, उनीहरू पुरै त्यसको विरुद्ध नेतृत्वमा आए। सांसदहरू त्यसको नेतृत्वमा आए। समार बहिष्कार आन्दोलनको नेतृत्वमा थारू सांसदहरू। त्यस्तो स्थिति बन्यो र त्यो संसदसम्म पनि कुरा उठ्यो। तर त्यसको विरुद्ध त्यति बेलाको संयुक्त दलित आन्दोलन, त्यसपछि कतिपय एनजिओ गैर सरकारी संस्थाहरू, त्यसपछि बौद्धिकहरू, पत्रकारहरूले बिस्तारै त्यसलाई उठाउँदै लगिसकेपछि अन्तमा चाहिँ अनि त्यो सम्झौतामा टुङ्गियो र सिडिओ भाग्नेदेखि लिएर, सिडिओले काम नगर्नेदेखि लिएर, पुलिसको सरुवा हुनेदेखि लिएर त्यहाँ अनेक गयो त्यो हैन। तर त्यो समाधान, त्यो दमन गर्न सम्भव भएन र अन्ततः चाहिँ अनि चमार बहिष्कार आन्दोलन चाहिँ सिडिओसँग सम्झौता भइसकेपछि त्यो सकियो। के भयो त मतलब नाकाबन्दी गर्न नपाउने खुला भयो त्यो भन्ने कुरा भयो र सिनो नफाल्ने, सिनो चाहिँ नउठाउने पनि भयो र त्यो मुद्दा त्यसरी उनीहरूले आफ्नो व्यवस्थापन आफै गर्नुपर्ने भयो, दलितहरूले गर्ने भयो, पैसा दिएर गराउन सकिने भयो। त्यो अर्को प्रथाको रूपमा रहने भएन त्यो कुरा भयो। त्यसरी भएको हो त्यो। र त्यो सङ्घर्षले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ देशव्यापी रूपमा सबै प्रगतिशील बौद्धिकहरू लाग्ने हो भने हैन, लाग्ने हो भने चाहिँ सङ्गठनहरू, बौद्धिकहरू, सबै न्यायप्रेमीहरू लाग्ने हो भने चाहिँ राज्य पनि जबरजस्ती तानिनका निम्ति बाध्य हुन्छ। जबकि त्यसमा प्रमुख दलहरू भनिएकाहरूले त छैन, चुप मौन बसेकै थिए। मौन विरोधमै हो नि, आफ्नो कार्यकर्ता निष्कासनै गरे नि हैन। तर त्यसका बावजुद पनि सबै प्रगतिशीलहरू हैन लाग्ने हो भने चाहिँ राज्य बाध्य भएर समाधानमा आउनका निम्ति बाध्य हुन्छ भन्ने शिक्षा चाहिँ त्यसबाट पाइन्छ। त्यस्तो हो। अब अहिलेको यो जुन बबरमहल घटना छ, यो सबै जुन हामीले यो त माइलस्टोन घटनाहरू हो नि त, तपाईँले किताबमा इतिहासलाई फर्केर हेर्नु भएको। यो अहिलेको घटना पनि के एउटा यो आन्दोलनलाई एक स्टेप अगाडि लैजान वा एउटा छलाङको रूपमा लिन सकिन्छ यो बबरमहल घटनालाई? अब यो यस्तो छ जस्तो कि पोहोर साल गएको वर्ष रुकुम हत्याकाण्ड जुन स्तरको देखा पर्यो, त्यसले नेपाली समाजको न्यायप्रेमीहरूमा निकै ठुलो तरङ्ग छ दिमागमा हैन। त्यसलाई समाधान गर्नका निम्ति हुटहुटी त पैदा भएको छैन हैन, तर चाहिँ त्यसले एउटा निकै ठुलो तरङ्ग चाहिँ ल्याएको छ मान्छेको दिमागमा। यो के हो त, यो हामीले सोचिरहेको जस्तो त होइन रहेछ यो त भन्ने एउटा निकै ठुलो तरङ्ग त्यसले ल्याएको छ। त्यो तरङ्गलाई एपिसेन्टर मान्ने हो भने हैन, त्यो भूकम्प मान्ने हो भने काठमाडौँमा घटेको यो घटनाको रूपा सुनारको जो घट्छ त्यसको चाहिँ त्यो धङधङी हो क्या, पराकम्प भन्छ नि हैन, पराकम्प जस्तो हो यो हैन। किनकि राजधानीमा यस्तो घटना त घटिराखेको छ, दिनदिनै घटिराखेको हैन, यो त दिनदिनै घटिराखेको छ। यही केही महिना अगाडि पनि 2 जना महिलाको दिपा नेपाली हैन, त्यसपछि दोलखाको अर्को बहिनीको घटना घटेकै त्यो मुद्दामै छ त्यो। यो त दिनदिनै घटिराखेको छ, कुनै अगाडि आउँछ कुनै पछाडि आउँछ, कुनै आउँदै छोपछाप पारिन्छ हैन। अब यो घटना चाहिँ के भयो त भन्दाखेरि चाहिँ जो घटनामा पीडित छ
ऊ चाहिँ धेरै मान्छेले चिनेको सञ्चारकर्मी भयो क्या होइन। अर्कोतिर ऊ सङ्गठित पात्र पनि भयो र ऊ आफै अभियानकर्ता पनि होइन। भयो नि त। भइसकेपछि त उसले त आफ्नो कुरालाई त अलिक सुन्ने गरी भन्ने भयो होइन। सुन्ने गरी भन्ने भने हो, उसले सुन्ने गरी भन्यो एउटा। अर्को राजधानीको मुटुमा घटना घट्यो, त्यसले बढी हलचल ल्याउने भयो। अर्कोतिर के भइदियो त भने त्यो विषयलाई फासफुस गर्न चाहनेहरू पनि उखरमाउलो ढङ्गले अगाडि आयो। त्यसको विरोध त्यसरी नभएको भए पीडितको विरुद्धमा त्यस्तो राज्य लाग्ने कतिपय समुदायका व्यक्तिहरू समुदायवादी भएर लाग्ने होइन स्थिति नभइदिएको भए त्यति प्रचारमा जाँदैन। किनकि यो घटना त वास्तवमा छुवाछुत भेदभाव वा जात व्यवस्थामा आधारित घटनाहरूमध्ये सबभन्दा साधारण घटनामध्ये हो नि त। हत्या भएको होइन, बलात्कार भएको होइन, कुटपिट भएको होइन होइन। हामीले अघि गफ गरेको त एकदम साधारण घटनामध्ये हो। तर यो साधारण घटना चाहिँ एक त रुकुम हत्याकाण्डले आम मानिसमा न्यायप्रियमा ल्याएको धङधङी त्यसले गिजोलिरहेको छ कि मान्छेको दिमागमा छटपटी भइराखेको छ। त्यो व्यक्त हुनको निम्ति खोजिराखेको थियो, लगत्तै भयो। अर्कोतिर ठ्याक्कै राजधानीमा त्यो घटना घट्यो, अर्को सञ्चारकर्मीमाथि घटना घट्यो। त्यो मुद्दै दर्ता हुँदैन थियो नि सञ्चारकर्मी नभए है होइन। पुलिसले दर्ता गर्नै मानेको थिएन, तर सञ्चारकर्मीहरूको एउटा भिड नै त्यहाँ जम्मा भइसक्यो, दर्ता भयो होइन। र यसले के देखायो त भनेदेखि तीनवटा कुरा देखायो। एउटा कुरा त राजधानीमा नै यो समस्या कति चर्को रहेछ त भन्ने कुरा यसले प्रष्ट पारिदियो। जसले केही पनि छैन, सुधार भइसक्यो, ठिक भइसक्यो भन्थे नि, त्यो त केही पनि होइन रहेछ। सामान्य घर भाडा दिने विषयमा समेत प्रकट हुँदो रहेछ। ठुल्ठुलो विषयमा त कति प्रकट होला त होइन। प्रष्ट भयो एउटा। दोस्रो, विद्यमान कानुन चाहिँ कति कमजोर रहेछ त र कानुनी प्रक्रिया कति कमजोर रहेछ त होइन। जबकि चाहिँ पीडकले आफ्नो पछिल्लो अन्तर्वार्तामा समेत मैले भेदभाव गरेकै हो भनिरहेछ क्या। कामी भनेपछि म झस्केँ भने कि होइन। पीडकलाई थाहा नहुन सक्छ कि यसो भन्नु चाहिँ अपराध हो भने थाहा नहुन सक्छ, तर अपराध त भएकै छ होइन। पीडक आफैले पटक पटक भनिरहेको छ मैले भेदभाव गरेँ, कामी भनेर थाहा भएपछि मैले सल्लाह गरेर दिइनँ भनिराखेको छ। तर नेपालको कानुनी प्रक्रिया कस्तो रहेछ त भन्दाखेरि त्यो त अपराधीलाई त सजाय कठोरमा ल्याउनु त रहन्छ, सजिलै छोडिदिने रहेछ नि त। दोस्रो त्यो पुष्टि भयो। तेस्रो के पुष्टि भयो त भने नेपालको राज्य र सरकार चाहिँ पीडकको पक्षमा यस्तो विषयमा रहेनछ भन्ने कुरा पनि प्रष्ट भयो। सरकारवादी मुद्दा हुन्छ यो त। किन सरकारवादी मुद्दा त्यसै भए हो। यो त हजारौँ मान्छेहरूको सङ्घर्षपछि सरकारवादी मुद्दा भएको नि। यो त सामान्य विषय त होइन। सरकारवादी मुद्दामा त सरकारले जिम्मा लिने हो, सरकार अभिभावक हो, नागरिक उपस्थित भएनछ भने पनि सरकार लड्ने हो नि त। वकिल उसले उत्पन्न होइन उपलब्ध गराउने हो, सबै गर्ने हो। तर त्यही सरकारको मन्त्री हाक्का हाकी के होइन पुरै चाहिँ नि डन पारामा होइन हुन्छ नि गुन्डागर्दीवाला डन पारामा आएर होइन पीडक भनिएकोलाई होइन ल्याएर जुलुस गरेर पीडित भनिएको जो मुद्दा फैसला पनि भएको छैन, केही पनि भएको छैन, पीडितको विरुद्ध नारा आफ्नै अगाडि लगाए पनि सुनेर अनि घरसम्म पुर्याउने भनेपछि त नेपालको राज्य अहिले पनि यो विषयमा असंवेदनशील मात्रै होइन कि मिचा रहेछ भन्ने कुरा प्रमाणित भयो नि त हैन। आफ्नै घोषित कानुन के आफ्नै घोषित कानुन, आफ्नै घोषित संविधान, आफ्नै चाहिँ परम्परा न्याय परम्परालाई हाक्का हाक्की उल्लङ्घन गर्दा पनि पक्षपोषणै गर्यो, पक्षपोषणै हो नि गर्ने रहेछ भनेपछि त यसलाई यो विषयमा कुनै संवेदनशीलता छ भन्ने नै छैन, बरु हाक्का हाक्की यसलाई पेल्नुपर्छ भन्ने देखा पर्यो। यो तीनटा कुरा त प्रमाणित भयो नि यो विषयले, यो घटनाले। र साथसाथमा एउटा कुरा पनि फेरि शानदार ढङ्गले अगाडि आयो, त्यो के त भने यस्तो गलत चिजको विरुद्धमा लेख्ने, बोल्ने र न्यायको पक्षमा उभिने हैन गैर दलित भित्रको प्रगतिशील हिस्सा पनि हिजोको दाँजोमा
साँच्चै नै दृढतापूर्वक अगाडि बढ्यो, त्यो सङ्ख्या बढेछ भन्ने कुरा पनि प्रमाणित भयो फेरि होइन। स्थापित पत्रकारहरूले होइन, स्थापित सञ्चार गृहहरूले दृढतापूर्वक बोल्ने होइन, सामाजिक सञ्जालदेखि लिएर बाहिर पनि होइन गैर दलितहरूको ठुलो भिड होइन, ठुलो सङ्ख्याले त्यसको भेदभावको विरुद्धमा दृढतापूर्वक उभिने, बहसमा उत्रिने, न्यायको पक्षमा लाग्ने होइन, पीडितलाई चाहिँ साथ दिने जो गर्यो, त्यसले फेरि एउटा हिस्सा यसको विरुद्धमा होइन गैर दलितहरूको हिस्सा पनि विश्वास लाग्दो ढङ्गले एउटा हिस्साको वृद्धि भएको छ। त्यो चाहिँ फेरि निकै नै ठुलो कुरा हो र खुसीको कुरा हो। शानदार परिवर्तन त्यो एउटा हिस्सा अगाडि आएको छ, त्यो राम्रो कुरा हो। अब के त मतलब यसलाई चाहिँ जस्तो विगतमा हामीले कति आन्दोलनहरू संस्थागत हुन नसकेर सहमति भयो अथवा अघि भन्नुभएको जस्तै हलचल भयो, घटना भयो, तर के पनि भएन। यो घटनाको मात्रै कुरा गर्ने हो भने होइन, यो घटनाको मात्रै कुरा गर्ने, राज्यको कानुनको सबैको दायित्व के हो त भने जे भेदभाव भएको छ त्यो भेदभावलाई कानुन अनुसार जस्तो पीडकलाई सजाय गर्नुपर्ने हो त्यो प्रक्रियामा सरल ढङ्गले लाने कुरा हो। तर अहिलेको तरिका हेर्दाखेरि होइन, राज्यको तरिका हेर्दाखेरि उसले यसलाई फासफुस पार्नेतिर नै उसले पहल गरि नै सक्यो। यत्रो सामाजिक दबावको बिचमा पनि उसले फासफुस पार्नेतिर लगि नै सक्यो, किन सरकारी वकिल मार्फत चाहिँ मुद्दा नचलाउने ठाउँ उनीहरू गए होइन। अब नेपालको कानुन कस्तो छ त भन्दाखेरि पीडितले चाहिँ प्रमाण जुटाउनु पर्छ हेर्नुहोस् होइन, यस्तो छ नि त। त्यस कारणले गर्दा फासफुस पार्नेतिर गइसक्यो। तर म के भन्छु भने यस्ता मुद्दाहरूमा दलितहरूले वा न्यायप्रेमीहरूले राज्यको त्यो रवैयाका कारणले हार्न सक्छन् होइन, तर त्यो मुद्दा त्यस प्रकारका मुद्दाहरूलाई लगातार उठाउन छोड्नु हुँदैन। हार्न सकिन्छ तर झुक्न हुँदैन। अब राज्य नै त्यसरी स्वीकार गर्न तयार नभएको हुनाले होइन, स्वीकार गर्न तयार नभएको हुनाले स्वाभाविक रूपमा यस प्रकारको अभियानलाई व्यवस्थित ढङ्गले उत्पीडितहरूले र न्यायप्रेमीहरूले राज्यलाई नै त्यो ठाउँमा पुर्याउनका निम्ति दबाव र सङ्घर्ष निरन्तर गरिराख्नु पर्ने हुन्छ। यो आजको संवादको अन्त्यमा चाहिँ यो तपाईँको यो किताबमा एउटा अथर सिग्नेचर लिएर म यो अन्त्य गरौँ आजको संवाद चाहिँ। हस्, धन्यवाद आवतीजी। ल त, तपाईँलाई पनि धन्यवाद।